तपाईहरुसँग भेट गर्न पाउँदाखेरि खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु तपाईहरु जवान व्यक्तिहरु जो उत्साह उमंग लिएर परमेश्वरको वचनबाट यो फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा सिक्न बुझ्नलाई आउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्नेछौँ। हाम्रो यो हप्ताभरि यो श्रृंखला भरिको लागि महत्त्वपूर्ण पद एफिसी 4 अध्यायको 11 देखि 13 पदलाई हामी हेर्नेछौँ। हाम्रो मुख्य पद एफिसी 4 अध्यायको 11 देखि 13 र मैले सिमोन भाइलाई केही प्रिन्ट आउटहरु दिएको थिएँ। केही व्यक्तिहरुलाई तपाईले त्यो चाहिँ पढ्नको निम्ति दिनुभयो भने राम्रो हुन सक्थ्यो। केही पदहरु उहाँहरुको पालोमा केही व्यक्तिहरुले स्ट्यान्ड बाइ भयो भने सजिलो हुन सक्छ। तर सुरुको पद चाहिँ म पढ्न चाहन्छु र एफिसी 4 अध्यायको 11 देखि 13 पद चाहिँ हाम्रो मुख्य पद म पढ्न चाहन्छु। तपाईले पनि स्क्रिनमा सँगसँगै पढ्नु भयो भने अझै सजिलो हुन्छ होला है त। एफिसी 4 को 11 मैले सुरु गरे। सुरु अनि वहाँका वरदानहरु चाहिँ यिनै थिए कि कोही प्रेरितहरु, कोही अगमवक्ताहरु, कोही प्रचारकहरु, कोही मण्डलीका पास्टरहरु र कोही शिक्षकहरु बनुन्। पाँचवटा कुरालाई याद गरिराख्नु होला। हामीले फाइभ फोल्ड मिनिस्ट्री वा पञ्चदलीय सेवाका 5 वरदानहरु, आत्मिक अगुवापनका 5 वरदानहरु जो भनेका छौं त्यो एउटा शब्द अंग्रेजीमा फाइभ फोल्ड मिनिस्ट्री वा टीम मिनिस्ट्री, लिडरशिप कसरी मिलेर काम गर्ने भन्ने कुरामा पनि आएको छ। अब यो 5 वटाको विषयमा नै हामी गहिराईमा 5-7 हप्ता कति हप्तामा हेर्नेछौँ। तर 12 पदले यो वरदान किन भनेर यसको उद्देश्य स्पष्ट पारिदिएको छ। किन यो वरदान भन्दाखेरि कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरु सुसज्जित हुन्। भनेपछि ख्रीष्टको शरीर भनेको मण्डली हो। मण्डली बलियो होस्, निर्माण होस् र सेवा गर्नलाई सन्तहरु पनि र ट्रेनिङ गर्ने मान्छेहरु तयार पार्ने पर्ने परमेश्वरको एउटा योजना हो। कहिलेसम्म एउटा प्रश्न रहन्छ। धेरै पटक यो शिक्षाको विषयमा मान्छेले भन्छन् होइन प्रेरितको जमाना गयो, अगमवक्ताको जमाना गयो, अब त जति पनि छ पास्टर मात्रै हो, पास्टर एक्लैले गर्न सकिहाल्छ नि, पास्टर भन्नु नै अगमवक्ता, प्रेरित, शिक्षक सबै चाहिँ ऊ अलराउन्डर हो भन्ने एउटा भ्रान्ति चाहिँ मण्डलीमा आएको छ। तर त्यो कुराको स्पष्ट जवाफ चाहिँ 13 पदले पनि दिन्छ। कहिलेसम्म भन्ने कुरा गरेको छ। कहिलेसम्म भन्दाखेरि जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौं। अर्थात् यो ज्ञानमा बढ्ने, परिपक्वतामा बढ्ने र ख्रीष्टको स्वरूपमा पूर्णताको नापसम्म पुग्दैनौं। यो चाहिँ संसारमा तुरुन्तै 1-2 वर्षमा हुँदैन वा मण्डली सुरु भएको 50-60 वर्षमा नै हुँदैन। परमेश्वरको शिक्षा सिद्धान्तमा हामी नमरेसम्म यो सिक्ने क्रम जारी रहन्छ। व्यक्तिगत तवरले भन्ने हो भने सिक्ने कुरा, सिद्धतामा जाने कुरा लगातार रूपमा जारी रहन्छ। अनि अर्को कुरा 2000 वर्ष अगाडि मण्डली सुरु भयो अनि 2000 वर्ष अगाडिको मण्डलीले सबै कुरा ज्ञान टाकटुकै डल्लै दार्जिलिङतिरको भाषामा भन्नु भने डल्लै ज्ञान 100% ज्ञान पायो, सिद्धतामा पुगिसक्यो छ भनेर कसैले सोच्नु पर्दैन। आज पनि हामीले कुनै पनि अगुवाहरूले यो कुरा भन्न सक्दैन कि मैले येशूलाई वा येशूको वचनलाई 100% चिनेको छु, बुझेको छु भनेर भन्न सक्दैन। 100% ज्ञान ममा छ भनेर कसैले भन्छ भने त्यो उसको केटाकेटीले चाहिँ मेरो बुवा चाहिँ शक्तिशाली हो, म बुवालाई भनिदिन्छु, आमालाई भनिदिन्छु भनेर आफ्नो बुवालाई शक्तिशाली देख्छ नि सानो सानो छँदाखेरि, हो त्यस्तै केटाकेटीपना हो। त्यसैले हामी ज्ञानमा लगातार बढ्दै जान्छौँ। एउटा महिमादेखि अर्को महिमामा लगातार बढ्दै जान्छौँ अनि प्रभु येशूको आगमन नभएसम्म यो सिद्धतामा, यो ज्ञानमा, यो कुरामा बढ्दै जान्छौँ। त्यही कारणले पनि फाइभ फोल्ड मिनिस्ट्री, यो पञ्चदलीय सेवाको वरदान चाहिँ प्रभु येशूको आगमन नभएसम्मको निम्ति हामीलाई यी वरदानहरू चाहिन्छ। अब तपाईले मैले भर्खरै भनेको कुरा बुझ्नलाई 5-7 हप्ताको कक्षाले पनि तपाईलाई सहायता गर्न सक्छ। किन भनेर हामीले हेर्न सक्छौँ। त्यसैले यो सेवाका 5 वरदानहरूको क्रममा अब त्यहाँ 5 वटा छ। सजिलोको निम्ति तपाईले यो औंलालाई उचाल्नु भयो भने सजिलो छ। ल सबैले उचालौं र सम्झौं। यसलाई चाहिँ सजिलोको निम्ति बुढी औंलालाई प्रेरित भनेर भनौं। सबैले प्रेरित सजिलोको निम्ति, किनभने बुढो पाको अलिकति अनुभवी मुख्य शक्ति भएको, उसले सबैलाई अलिकति नियन्त्रण पनि गर्न सक्ने, चेक एन्ड ब्यालेन्स गर्न सक्ने एउटा बुढो मान्छे। त्यसपछि यो औंला चाहिँ अगमवक्ता, यसले चाहिँ परमेश्वरलाई हेर,
परमेश्वरको योजना पूरा हुनुपर्छ, धेरै विसङ्गतिहरू यहाँ छ भनेर अलिकति त्यो गरिदिन सक्छ। त्यसैले चोरी औँला चाहिँ गल्ती देखाउने, परमेश्वरलाई हेर, परमेश्वरलाई महिमा दे, तेरो हृदयलाई जाँच भनेर अलिकति कन्फर्म गर्ने, हाम्रो पाप अपराध बेठिक कुराहरूलाई देखाइदिने काम गर्न सक्छ। हामी आउँदो हप्तातिर डिटेलमा त्यो हेर्नेछौँ। त्यसपछि अर्को प्रचारक भनेर हामीले भन्छौँ। यो प्रचारक तपाईँले हेर्नुभयो भने सबैभन्दा अग्लो छ, यो औँलाहरूमध्ये सबैभन्दा अग्लो छ अग्र पंक्तिमा। त्यो चाहिँ कुनै पनि गाउँमा ठाउँमा मानिसहरूलाई सुसमाचार सुनाउनलाई ऊ एक कदम जहिले पनि अगाडि नै हुन्छ अरू व्यक्तिहरूभन्दा। प्रभु येशूको बारेमा उसलाई चासो हुन्छ र मान्छेले येशूलाई चिन्नुपर्छ भन्ने कुरामा ऊ लाग्छ र ऊ अगाडि जान्छ। त्यसैले यसलाई हामीले प्रचारक भनेर सम्झन सक्छौँ है, हाइलाइट मात्र गर्दैछौँ। अनि त्यसपछि अर्को औँला छ, हामीले साइली औँला भनेर भन्छौँ। यो यहाँ तपाईँले हेर्नुभयो भने औँठी छ, अनि यो औँठी लगाइदिने चाहिँ प्राय जसो पास्टर भनेर भनिन्छ। धर्म विधिहरू पूरा गर्ने, विवाह गराइदिने, अनि यसरी मण्डलीलाई जतन गर्ने अवस्थामा एउटा व्यक्ति भनेर चिनेको छ। त्यसैले पास्टरहरू पनि हामीलाई चाहिन्छ। तपाईँ बिहा नगरेका भाइ बहिनीहरू छन् भने तपाईँले पास्टरहरूसँग चर्चका अगुवाहरूसँग राम्रो सम्पर्क राखिदिनु होला। तपाईँले खोज्न सक्नु भएन भने उहाँले मजाले खोजिदिनुहुन्छ, तपाईँलाई चिटिक्क मिल्ने प्रकारको मान्छे केटाकेटी जुटाइदिन सक्नुहुन्छ प्रार्थना सहित होइन, आशीर्वाद दिने काममा उहाँ गर्न सक्नुहुन्छ। हामीलाई पास्टरहरू पनि चाहिन्छ र सबैभन्दा तलपट्टि कान्छी औँला यो देखेको छ सानो, अनि कान्छी औँला चाहिँ शिक्षकसँग सम्बन्धित छ। कसैले चाहिँ के भन्नुभएको छ भने कान्छी औँला चाहिँ कानसँग सम्बन्धित छ अरे क्या, सानो भएर सजिलैसँग यहाँ छिर्छ, अनि शिक्षकले पढाएको कुरा चाहिँ सजिलैसँग मान्छेले बुझ्न सक्छ र उसकोमा एउटा बोल्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको छ। हेर्दाखेरि सानो होला तर पनि उसको प्रभाव, उसको असर मण्डलीमा दह्रोसँग रहन्छ। मैले हाइलाइट गरेँ, तर आजको दिनमा हामी प्रेरित भनेको के हो भनेर फोकस गर्नेछौँ। ठिक छ, प्रेरितको बारेमा अब केही शब्दार्थ हेरौँ हामी है त। सबैभन्दा पहिला शब्दको अर्थबाट हामी सुरु गर्नेछौँ। प्रेरित शब्दको अर्थ ग्रीक भाषामा प्रेरितलाई एपोस्टोलोस भनिन्छ। सबैले भन्नुहोस् त, एपोस्टोलोस। ग्रीक भाषामा त्यो हो। अब उच्चारण फरक ठाउँमा फरक किसिमले हुन सक्छ। त्यही एपोस्टोलोसबाट अंग्रेजी शब्द एपोस्टल भन्ने आएको छ। एपोस्टल अंग्रेजी शब्द हो, तर त्यसको नेपालीमा हामीले नेपाली बाइबलहरूमा, नेपाली शिक्षालयहरूमा, बाइबल स्कुल कलेजहरूमा र मण्डलीभरि नै चलाइएको शब्द चाहिँ प्रेरित। अब प्रेरित शब्दको अर्थ के हो भन्दाखेरि पठाइएको, अंग्रेजीमा सेन्ट वान, पठाइएको। अर्को तपाईँले चुनिएको, विशेष कामको निम्ति चुनिएको र उसलाई त्यो कामको निम्ति पठाएको भने भन्न सकिन्छ। नियुक्त गरेको, द एपोइन्टेड वान, चोजन वान, अर्पित व्यक्ति, उसले कमिटेड भएर त्यो विषयमा लागि परेको हुन्छ। र अहिलेको पर्यायवाची शब्द पनि याद गरौँ। आधुनिक संसारमा प्रेरित भन्ने शब्दको पर्यायवाची शब्द चाहिँ मिशनरी भन्ने शब्द भएको छ। हामीले विभिन्न देशहरूबाट मिशनरीहरू एउटा ठाउँबाट अर्को ठाउँमा गएर परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति जो काम गर्नुभएको छ नि हो, ती व्यक्तिहरूलाई मिशनरी भनेका छौँ। आजभोलि तिनीहरूलाई ठ्याक्कै प्रेरितको बदलीमा पर्यायवाची शब्द मिशनरी भनेको छ। मिशनरी भन्नु र प्रेरित भन्नु वास्तवमा एउटै हो। मिशनरी शब्दको अर्थ द सेन्ट वान, पठाइएको, विशेष कामको लागि, काजको निम्ति पठाइएको व्यक्ति भन्ने अर्थ लाग्छ। त्यसैले प्रेरित पनि विशेष कामको निम्ति पठाइएको। अब छत्र सुब्बा हाम्रो एकजना ध्रुव शिष्य दाजु हुनुहुन्छ, उहाँले पनि यो विषयमा पढाउनुहुन्छ। उहाँले एउटा कुरा के भन्नुभएको थियो भने यदि हामीले प्रेरित एपोस्टललाई सही प्रकारले अनुवाद गर्ने हो भने प्रेषित भन्ने शब्द चाहिँ सठिक हुन्थ्यो भनेर उहाँले कुरा उठाउनु भएको छ। अनि म यो कुरामा सहमति हुन्छु, किनभने सेन्ट वान, मिशनरी वा एपोस्टलको अंग्रेजीबाट सेन्ट वान भनेर भन्यो भने त्यसलाई हामीले एपोस्टल भन्दाखेरि, पठाइएको भन्दाखेरि प्रेषित, कसैले पठाएको भनेर त्यो शब्द चाहिँ राम्रो हुन सक्थ्यो। तर समयमा हाम्रा अगुवाजनहरूले सुरुदेखि नै यो शब्द प्रयोग गर्नुभएको कारणले गर्दाखेरि अब यसलाई प्रेरित भनेर भन्दाखेरि सम्पूर्ण तपाईँले प्रेरित भएको, परमेश्वरको मूल्य मान्यतालाई लिएर उहाँको कामको निम्ति, उहाँले दिनुभएको सेवाको निम्ति प्रेरित भएको व्यक्ति भनेर भन्दाखेरि त्यसैले यसलाई हामीले ठुलो समस्या, शब्दमा नै समस्या देखिहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन। तर म फेरि पनि सहमत हुन चाहन्छु,
प्रेषित शब्द चाहिँ सठिक शब्द हुन सक्थ्यो यदि हाम्रा बाइबल अनुवादकहरूले नेपाली भाषाविदहरूले त्यो कुरा याद गर्नुभएको भए। अब सबैभन्दा पहिलो कुरा हामी हिब्रू 3 अध्यायको 1 पद हेरौँ। म हाम्रो भाइ शिक्षक सिमोन एकजना जल्दो बल्दो एउटा शिक्षक हुनुहुन्छ, अहिले पनि र भविष्य पनि को शिक्षक हुनुहुन्छ। म तपाईलाई नै अनुरोध गर्न चाहन्छु, तपाईले कृपा गरिकन यसलाई पढ्दिनु होला। हिब्रू 3 अध्यायको 1 पद अनि यहाँ येशू प्रभुको बारेमा एउटा गजबको महान प्रेरितको बारेमा गजबको कुरा बताएको छ। हामी यो पदबाट पनि सुरु गर्नेछौँ। भाइ सिमोन, इट्स योर टाइम। हुन्छ। हामी हिब्रू 3 को 1 पद हैन पास्टर दाजु? हजुर। ओके। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइयो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। धन्यवाद। यो पदले हामीलाई विभिन्न कुराहरू बताउँछ, तर हाम्रो सन्दर्भको कारणले गर्दाखेरि, हाम्रो कन्टेक्स्टको कारणले गर्दाखेरि येशूलाई के भनेको छ? प्रेरित भनेको छ। वा हामीले यसो भनौँ, येशू जो महान प्रेरित हुनुहुन्छ, सबै प्रेरित हुनुभन्दा माथिको प्रेरित, किन उहाँ स्वर्गबाट संसारमा आउनु भएको, परमेश्वरको उद्देश्य लिएर उहाँ अर्पित भएर लागि पर्नु भएको हो। उहाँ चुनिएको, उहाँको नाम ख्रिस्टको शब्दको अर्थ नै अभिषिक्त गरिएको, चुनिएको, स्पेशल वान। अनि त्यो प्रेरितीय गिफ्टिङ येशू प्रभुमा थियो र उहाँ महान प्रेरित हुनुभएको कारणले गर्दाखेरि उहाँले यो वरदान उहाँका अरू चेलाहरूलाई दिनुभयो र पछि तिनीहरूलाई प्रेरित भनेर भन्नुभयो। संसारको एउटा नियम के छ भने, तपाईसँग जे छ तपाईले त्यो कुरा दिन सक्नुहुन्छ। तपाईसँग कविता छ भने तपाईले कविता संसारलाई भन्नुहुन्छ। तपाईसँग गीत छ भने तपाईले गीत दिनुहुन्छ। तपाईसँग संगीत छ भने संगीत तपाईले दिनुहुन्छ, हैन त? तपाईसँग कुनै नलेज छ भने त्यही कुरा दिने हो। ड्राइभरले ड्राइभरकै स्किल आफ्नो छोराछोरीलाई सिकाउन सक्छ। डाक्टरले डाक्टर भएको कारणले त्यो स्किल आफ्ना छोराछोरीहरूलाई हाल्दिन सक्छ। त्यसरी नै हाम्रा प्रभु येशू महान प्रेरित, पहिलो एउटा प्रभु गुरु नै प्रेरित भएको कारणले गर्दाखेरि उहाँसँग त्यो गिफ्ट थियो, उहाँसँग त्यो वरदान थियो अनि उहाँले यो वरदान मण्डलीको वृद्धि र विकासको निम्ति दिनुभयो। म यो शब्द घरिघरि दोहोऱ्याइरहन्छु, तपाईले याद गर्नु होला। वरदानहरू व्यक्तिगत फाइदाको निम्ति थोरै होला कहिलेकाहीँ, तर मूलतया परमेश्वरको राज्यको वृद्धि र विकास, दुईवटा शब्दलाई हामीले याद गर्न आवश्यक छ। त्यसैले प्रेरितहरूको सेवा चाहिँ परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति परमेश्वरले दिनुभएको र प्रेरितहरू हामीलाई चाहिन्छ। पहिलो कुरा हामीले हेर्यौं। अर्को प्रेरितहरूलाई पनि हामी हेर्नेछौँ। बाइबलमा विभिन्न प्रकारका प्रेरितहरू हामी देख्छौँ। पहिलो प्रेरित येशू प्रभु हुनुभयो। दोस्रो प्रकारको प्रेरितहरू छन्, तिनीहरू 12 जना प्रेरितहरू जो सर्टेन टाइममा चेलाहरू थिए, येशू प्रभुको चेलाहरू। स्क्रिनमा तपाईले जो देख्नु भएको छ, यो पदहरूले हामीलाई यी चेलाहरूलाई प्रभुले बोलाउनु भयो। केही वर्षसम्म तिनीहरू येशूको साथमा रहे, सिके, बढे अनि कालान्तरमा उहाँले तिनीहरूलाई प्रेरितहरू भनेर भन्नुभयो। पहिला बोलावट, त्यसपछि चेलापनमा हुर्के, त्यसपछि प्रेरितपनामा यिनीहरू गएको छ र 12 जना प्रेरितहरूलाई देख्छौँ। एउटा सिद्धान्त हेरौँ प्रेरित हुनको निम्ति। पहिलो कुरा त ऊ विश्वासी हुनै पर्यो, विश्वासमा आएको येशूलाई पछ्याउने, चेलापनमा बढ्नै पर्यो, एउटा येशू प्रभुको अधीनमा रहेको वा तपाईको सिनियर पास्टर अगुवाहरूको बीचमा रहेर एउटा सेवकको रूपमा काम गरेको अनि लिडरशिपमा बिस्तारै चेलापनमा बढ्दै गएपछि बल्ल ऊ अगुवापनमा जान सक्छ। अनि कहिलेकाहीँ हाम्रो नेपाली समाजमा चाहिँ मान्छेहरू अलिकति पढेको छु, अलिकति जानेको छु भन्दैमा तुरुन्तै मलाई चाहिँ यो पद चाहियो भन्ने प्रकारका मान्छेहरू पनि हामी देख्छौँ। चितवन जिल्लामा मलाई थाहा छ, एउटा चर्च हाम्रो टाढीमा एउटा चर्च छ। त्यहाँ चर्चमा, पुरानो चर्च मध्ये एउटा चर्च, त्यहाँ एउटा भाइ आउनु भयो रे, उहाँको बत्तिस्मा भयो। अलिकति घडी बनाउन जान्ने, अलिकति अरू भन्दा पढे लेखेको, टाठो बाठो गफ गर्न सक्ने, बत्तिस्मा लिएको भोलिपल्ट नै मलाई पास्टर चाहिन्छ भनेर उहाँले क्लेम गर्न थाल्नु भयो रे, बत्तिस्मा लिएको भोलिपल्ट नै। अनि त्यसपछि उहाँलाई अगुवापन झुन्डले हुँदैन, तपाईँ भर्खरै नयाँ विश्वासी हुँदैन भनेर भन्दाखेरि उहाँले फुटाएर अर्को चर्च सुरु गर्नुभयो। भनेपछि नेपाली समाजमा पास्टर बन्ने, प्रेरित बन्ने वा यो प्रकारको जो छ नि सेवाकाईमा आउने भन्ने चाहिँ
बेठिक तवरले चेलापनमा वृद्धि नभइकन गर्ने परिपाटी पनि छ। त्यसैले पनि हामीले यो कुरा बुझ्न आवश्यक छ। यी 12 चेलाहरू थिए, प्रभुलाई पछ्याए, प्रभुले काम गर्नुभएको काम चेलापनमा हुर्केपछि बल्ल पछि तिनीहरूलाई प्रेरित भनिएको हो। त्यसैले परिश्रम चाहिन्छ र प्रभुले त्यो भन्नुभयो। अर्को प्रकारको प्रेरितको बारेमा पनि हेरौँ। सायद मैले स्क्रिनमा चाहिँ ठ्याक्कै लेखेको छैन, तर तेस्रो नम्बरको प्रेरित चाहिँ तपाईँले लेख्नु होला। प्रेरित 1 अध्यायमा म तपाईलाई त्यो हाइलाइट मात्र गर्न चाहन्छु। प्रेरित 1 अध्यायमा मथियास भन्ने एकजना प्रेरितलाई प्रेरितको रूपमा चुनिएको छ। 12 जना प्रेरितहरू थिए। एकजना प्रेरित यहुदा इस्करियोती, उसले येशूलाई धोकाबाजी गर्यो र ऊ झुन्डेर मर्यो, हामीलाई थाहा छ। त्यसको मतलब अगुवाहरूले पनि गल्ती गर्न सक्छन्, अगुवा पनि लोभ लालचमा पर्न सक्छन्, पापमा फस्न सक्छन् भन्ने कुरा त येशू प्रभुको 12 जना चेलाहरूको कुराबाट नै हामीले देख्न सक्छौँ। एकजना व्यक्ति ऊ लोभ लालचको आत्माको कारणले गर्दाखेरि येशूलाई धोका दियो र त्यो मान्छे झुन्डेर गएर मरेको छ। अब 12 जनाको बदलीमा चाहिँ 11 जना भयो र यहुदी कल्चर अनुसार, संस्कृति अनुसार चाहिँ 12 नम्बर महत्त्वपूर्ण नम्बर हो। 12 महिना छ हैन, हिब्रू क्यालेन्डरलाई तपाईले हेर्नुभयो भने, अनि 12 कुल छ। याकुबको 12 जना छोराछोरीहरूका कुरा छन्, अनि 12 धर्मगुरुको कुरामा पनि हामी प्रकाशको पुस्तकमा यी कुरा देख्न सक्छौँ। त्यसैले 12 चेलाहरू येशू प्रभुले कल्चरली पनि त्यो 12 कुरालाई लिएर आउनु भएको छ। अनि यहुदीहरूले एकजना जो गुमाएको छ, त्यो गुमाएको कारणले अब हामीलाई 12 जना, त्यो खाली ठाउँ किन राख्ने? खाली ठाउँ चाहिँ शैतानले काम गर्न सक्छ भन्ने सोचाइ पनि राख्छन् मान्छेहरूले। अनि त्यसैले त्यो खाली स्पेसलाई चाहिँ भरिदिउँ नि त भन्ने कुरा गर्दाखेरि 2 जना मान्छेको नाम आयो त्यहाँ। एउटा मथियास भन्ने व्यक्ति र अर्को, कसैलाई थाहा छ त्यो नाम? ल, तपाईलाई गृह कार्य दिए मैले। अर्को व्यक्ति पनि आएको छ, तर अब यो 12 प्रेरितहरू अरू व्यक्तिहरूलाई चाहिँ चुज गर्नलाई गाह्रो पर्यो। के गर्ने? 2 जना खुंखार राम्रा अगुवाहरू हुन्, 2 जना होनहार छन्, प्रभुको निम्ति केही कुरा गर्न सक्ने यिनीहरूकोमा योग्यता उनीहरूले देखे। तर अब एकजनालाई छान्नु पर्छ। टेक्निकली 12 जनाको समूहमा राख्नलाई त एउटा मात्र खाली ठाउँ छ। त्यसैले उनीहरूले अब के गर्ने भन्दाखेरि इजरायली चलनमा चाहिँ चिठा हाल्ने चलन थियो क्या। चिठा हाल्ने, ल कसको नाममा पर्छ, गोला प्रथा गर्ने, जसको भएर नि भाइहरू नरिसाउनु है, मन नदुखाउनु, ल मानवीय हिसाबले कुराकानी गरौँ न। उनीहरूले खुसी बनाउनलाई सजिलोको निम्ति 2 जनाको जो भए पनि मन नदुखाउ है भाइहरू, हामीले अपमान गर्यो, बेइज्जत गर्यो भने नसम्झनु है भने सायद तिनीहरू 2 जना, मथियास र अर्को एकजना व्यक्ति, मैले नाम भनिन, तपाईलाई गृह कार्य दिए मैले। युट्युबमा आउँदाखेरि तपाईँले भरेर पठाउने गर्नुपर्छ है, मैले सस्पेन्समा राखेँ। तपाईँहरू तगडा मान्छेहरूलाई अलिकति गृह कार्य पनि दिनु पर्यो नि हैन, टिचरहरूले। त्यसैले त्यो 2 जना व्यक्तिहरूमध्ये मथियासको नाममा चाहिँ परेको छ र मानिसहरूले मथियासलाई 12औं प्रेरितको रूपमा छाने। याद गर्नुहोस् है, पहिलो प्रेरित येशू प्रभु आफै नै, दोस्रो 12 जना थियो, एकजना मर्यो, फेरि तेस्रो अवस्थामा आएको 12 जनामा जोडिएको कुरा चाहिँ मथियास हो, जसलाई येशू प्रभुले ठ्याक्कै एक्ज्याक्टली छान्नु भएको चाहिँ होइन है। शारीरिक रूपमा जसरी अरूलाई छान्नु भएको थियो त्यसरी होइन, तर चेलाहरूले नै हाम्रो यहुदी कल्चर अनुसार खाली ठाउँ किन राख्ने भनेर स्पेस गरेको अवस्था देखिन्छ। अर्को पद हेरौँ है त, हामीले विभिन्न प्रकारका प्रेरितहरू भनेर हेर्दैछौँ क्रमै अनुसार। त्यसपछि अर्को प्रकारको प्रेरितहरू पनि हामी देख्छौँ। गलाती 1 अध्यायको 1 पदमा र 2 तिमोथी 1 को 11 मा पनि हामी देख्न सक्छौँ कि कसरी पावललाई पनि परमेश्वरले प्रेरित बनाएको सेवाको निम्ति बोलाउँदै हुनुहुन्छ। अब पावल एकजना प्रेरित, याद गर्नुहोस्, पावल येशूसँग थिएन, येशूको चेला थिएन, प्रत्यक्ष रूपमा शारीरिक रूपमा थिएन। पावल रोममा अन्ततिर उसको स्टडी गर्दै थियो, उसको अन्य काममा लागिराखेको थियो। येशूले गर्नुभएको सेवा पावलले यो उसको आँखाले प्रत्यक्ष रूपमा त देखेको थिएन, सायद सुनेको हुनुपर्छ। पछि चाहिँ उसले प्रभु येशूसँगको उसको जम्का भेट आशिषका कुराहरू भएको हामी देख्छौँ। त्यसैले गलाती 1 को 1 पदमा समयको कारणले गर्दाखेरि म धेरै पद पढ्दिनँ, तर गलाती 1 अध्यायको 19 पद चाहिँ हामी पढौँ है त। म फेरि पनि तपाईहरुलाई त्यो मौका दिएँ। भाइ सिमोन, तपाईको साथमा कोही साथी हुनुहुन्छ भने उहाँलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ खासै आँखाले टक्कै देख्दिनँ, विश्वासमा बोल्ने हो। त्यो स्क्रिनमा पर छ टेलिभिजनको त्यो सेटमा, मैले तपाईको त्यो नाम देख्न सकेको छैन। त्यसैले सिमोन भाइ, मैले तपाईलाई फेरि दिएँ। गलाती 1 अध्यायको 19 पद
तपाईले पढ्दिनु होला। र अर्को व्यक्तिले पहिलो कोरिन्थी 12 अध्यायको 28 पद पनि तयार पार्दै गर्नुहोस् है। अर्को रचनालाई मैले फेरि मेरो छोरीको सम्झना आयो, रचनाले सञ्चालन गरेछ, आज खुसी लाग्यो। तर तिम्रो चुल्ठी पनि देखे जस्तो लाग्यो मलाई। चुल्ठी साह्रै मनपर्छ, सधैँ चुल्ठी 2 चुल्ठी बाटेर आइराख्नु ल। मैले रिक्वेस्ट गरेँ, मलाई चुल्ठी साह्रै मनपर्छ। चेलीबेटीहरू छोरीहरू छन् भने हजुर। गलाती 1:19 तर प्रभुका भाइ याकुब बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिन। ओके, बाइबलले हामीलाई यो कुरा के पनि बताउँछ भने प्रभु येशूको भाइ याकुबलाई पनि प्रेरित भनेर सम्बोधन गरिएको छ। येशूको आफ्नो भाइ, शारीरिक भाइ, एउटै आमाबाट जन्मेको, शारीरिक तपाईले कुराकानी गरौँ न, एउटै आमा एउटै कोखबाट जन्मेको, त्यसैले याकुबलाई पनि प्रेरित भनिएको छ। याद गर्नुहोस्, यो याकुबलाई येशूले सेवा गर्नु हुँदाखेरि याकुबले आफ्नो दाइलाई मेरो दाइ त अनि यो गफाडी हो भनेर सायद विश्वास गर्थ्यो। येशूलाई परमेश्वरको पुत्र भनेर विश्वास गरेका थिएन। उसले आफ्नै कमा आउनुभयो, आफ्नैले त्याग्यो भनेर भन्दाखेरि येशूको मिनिस्ट्रीको बारेमा उसलाई कुनै पनि मतलब थिएन, आफ्नै संसारमा उ थियो। तर प्रभु येशूको बौरी उठाएपछि परमेश्वरको आत्माले दरोसँग भाइको हृदयमा पनि काम गर्नुभयो र भाइले पछि महसुस गरे मेरो दाइ त वास्तवमा अलौकिक व्यक्ति रहेछ, त्यो शारीरिक तौरले मेरो आमाबाट जन्मनु भयो, तर परमेश्वरको योजना त यो रहेछ भनेर उसले महसुस गर्यो र पछि ऊ पनि येशूको चेला बनेको छ। हालेलुया, येशूको चेला बनेको छ वा पछि उसलाई प्रेरित भनेर सम्बोधन गरिएको छ। प्रेरित। अब कहिलेकाहीँ मैले के सोच्छु भने मेरो मानवीय हिसाबले कतै येशूको भाइ अलिकति इन्टेलेक्चुअल पनि भएको कारणले गर्दाखेरि प्रेरितहरूले उसलाई प्रेरित भन्ने टाइटल दिएको हो कि जस्तो पनि कता कता सोच्छु म, मेरो अलिकति क्रिटिकल माइन्डले। किनभने जहीँ पनि संसारमा नातावाद, कृपावाद, हैन, फरियाको चीज हुन्छ नि, जातिवाद हुन्छ नि, गुटबन्दीको कारणले गर्दाखेरि अलिकति इन्टेलेक्चुअल पनि छ, गर्दियौ नि त भन्यो कि जस्तो पनि लाग्छ एक मनले, थोरै मनले। तर अर्को मनले यसो सम्झिन्छु, होइन, यो मान्छे नातावाद, कृपावाद, जातिवादको कारणले गर्दाखेरि मात्रै प्रेरित भनेको होइन, यसकोमा साँच्चै नै प्यासन, हृदय थियो र प्रभुको सेवा गर्ने मन थियो। यसको प्रमाण तपाईँले कहाँ पाउनुहुन्छ भने प्रेरित 15 अध्यायमा पाउनुहुन्छ। लेख्नु होला, समयको कारणले गर्दाखेरि मैले उद्घृत मात्र गरेँ, त्यहाँ भएको केही खण्डलाई बताउँछु मात्रै। प्रेरित 15 अध्यायमा हामीले के देख्छौँ भने एउटा मण्डली, अब सुरुको पहिलो मण्डली सुरु भएको थियो यरुसलेममा। त्यहाँ प्रभु येशूले आफ्नो प्रेरितहरूलाई त्यो पेन्टेकोस्टको दिनमा दरो एउटा शक्तिशाली काम भएपछि अझ औपचारिक रूपमा, व्यापक रूपमा त्यो मण्डली बढ्दै गयो। 3000 को बत्तिसमा भएको छ। तर यरुसलेमको मण्डलीमा 100% प्राय सबै यहुदी जातिका मानिसहरू थिए। 100% नै यहुदीहरू, उनीहरूको भाषा, संस्कृति, शास्त्र, सबै विश्वासहरू प्राय मिल्थ्यो, समान थियो। तर जब मण्डली वृद्धि हुँदै गयो, एन्टियोकियामा मण्डली सुरु भयो, अनि त्यो मण्डलीमा चाहिँ अब अन्य जातिहरू पनि प्रभु येशूमा आउन थाले। मिश्रबाट, रोमबाट अन्य जातिहरू, यहुदी बाहेक अरू, तिनीहरूको भाषा फरक छ, संस्कृति फरक छ, विभिन्न कुराहरू फरक छ। अनि के भइदियो भन्दाखेरि स्वाभाविक रूपमा एउटै संस्कृतिबाट आएको भन्दा अलि फरक संस्कृतिकोबाट आउन साथ मण्डलीमा थोरै कन्फ्लिक्ट, तनाव भयो। त्यो मध्ये एउटा तनाव के भयो भने जब अन्य जातिहरू प्रभु येशूको राज्यमा आए, चर्चमा आउन थाले, बढ्न थाल्यो, पुरानो सोचाइका यहुदीहरूले, कट्टरपन्थी यहुदीहरूले के भन्यो भने अन्य जातिहरू, तिमीहरू चाहिँ साँचो विश्वासी हुने हो भने खतना गर्नुपर्छ है, काटकुट पार्नै पर्छ। पुरुषको यहुदी कल्चर अनुसार हरेक छोरा मान्छे बाबु जन्मेको 8औं दिनमा खतना गर्ने चलन थियो। यदि त्यो मान्छेले यहोवा परमेश्वरलाई विश्वास गर्छ, ठुलो उमेरमा छ भने उसको पनि खतना गर्ने चलन थियो, यो यहोवा परमेश्वरलाई स्वीकार गरेको कुराको निम्ति। अनि त्यही यहुदी कल्चरलाई यिनीहरूले अब चर्चमा तिमीहरूको खतना हुनुपर्छ भनेर एउटा कट्टरपन्थी विचारका मान्छेहरूले त्यो सिद्धान्त, यहुदी कल्चरको कुरा लाद्न खोज्यो, जुन कुरा परमेश्वरले अब्राहमलाई दिनुभएको थियो, विश्वासको पिता अब्राहमलाई। अनि त्यही कुरा यिनीहरूले पेल्न खोज्दैछ। अनि त्यसपछि कोहीले के पनि भन्यो भने तिमीहरू अन्य जाति, अब तिमीहरूले व्यवस्था पालन गर्नुपर्छ,
10 आज्ञा पालन गर्नुपर्छ, विश्राम दिन पालन गर्नुपर्छ, शनिबारको दिन चाहिँ सेवा गर्ने, विभिन्न प्रकारका त्यो नियमहरू विधि विधानहरू डम्प गर्ने एउटा विचार गरे कट्टरपन्थी केही यहुदी अगुवाहरूले। अनि चर्चमा अर्को अगुवाहरू पनि थियो यहुदीहरू भने, तिनीहरूले भने होइन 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 पर्दैन, के को हृदयको खतना भइहाल्छ, विश्वास गरे भइहाल्छ, कहाँको यो यहुदी कल्चर, हाम्रो कल्चर तिनीहरूलाई हाम्रो जस्तो खाने लाउने विभिन्न कुराहरू नहाल्दो न, उनीहरूलाई फ्रिडम दिउँ भन्ने कुरा गर्दैछ। अनि दिनभरि नै प्रेरित 15 अध्यायमा ठुलो बहस तनाव भएको छ। त्यहाँ अगुवाहरू प्रेरितहरूको बीचमा नै एउटा हट डिबेट त्योभन्दा अगाडि भएको छ। तर मिलाउनुको निम्ति यिनीहरू सबै यरुसलेममा भेला हुँदाखेरि दिनभरिको ठुलो डिस्कसनको समयमा यो प्रेरितले वा याकुबले, येशू प्रभुको भाइ याकुबले यिनीहरू सबैको बीचमा एउटा डिसिजन लिएर आयो। मेरो घोषणा भाइ हो यो छ भनेर आफ्नो विचार राखिदियो। त्यो निर्णयमा 3 वटा कुरा चाहिँ लिएर आएको छ। एउटा कुरा, मूर्ति पूजा गर्नु हुँदैन। यिनीहरूको धेरै देवी देवता हाम्रो नेपाली समाजको जस्तै देवी देवता थियो। मूर्तिलाई पनि मान्ने र येशूलाई पनि मान्ने गर्नु हुँदैन, एउटै परमेश्वरमा आउनुपर्छ भनेर यिनीहरूले यो कुरा सिकाइदियो भनेर प्रस्ताव याकुबले गरे। ब्रड सेन्सबाट एउटा परमेश्वरमा मात्र हुनुपर्छ भनेर। अनि त्यहाँको सबै कमिटी वा प्रेरितहरू सबै एग्री गरे। दोस्रो कुरा यिनीहरूले भने हामी बेविचारबाट बस्नुपर्छ, किनभने मूर्ति पूजा गर्नेहरू त्यसको आसपासमा यस्तो प्रकारको पनि देवी देवता थियो जो चाहिँ प्रेमको देवी, यौनको देवी देवताहरू पनि थियो। अनि प्राचीन इतिहासलाई हामीले हेर्ने भने त्यो मन्दिरमा उनीहरूले पूजा गर्ने, एउटा कोठामा पूजा गर्ने, एउटा तल्लामा पूजा गर्ने, अनि तल्लो तल्लामा आएर यौन दासीहरूसँग, देव दासीहरूसँग सहवास गर्ने प्रकारका मान्छेहरू पनि थियो। अब त्यो विश्वासबाट आएका मान्छेहरू मण्डलीमा आउँदाखेरि उनीहरूको सोच के हुन्छ, धर्म त भने पूजा पाठ गरिन्छ अनि राम्रो मान्छे भेटिन्छ अनि तिनीहरूसँग सहवास गरौँला। त्यो रङ कन्सेप्टलाई चिर्नको निम्ति यी अगुवाले, प्रेरित याकुबले यो कुरा बोलिदियो दूरदर्शी भएर, किनभने उनीहरूको आसपासको कल्चर चाहिँ त्यस्तै नै थियो। प्रेमको देवती छ, प्रेमको देवताहरू छ, यौनको देवता छ, कामुकताको देवी देवता। यदि मान्छेकोमा यौन शक्ति दुर्बलता भयो भने त्यो देवतालाई पूजा गरेपछि उसले त्यो शक्ति दिन्छ भन्ने विश्वास गर्ने थियो। अनि त्यो धर्म विचार लिएका मान्छेहरू चर्चमा आउन सक्छन्। त्यसैले धार्मिक प्रभावमा स्पष्ट एउटा कुरा चाहिँ प्रेरितले बोलेको छ, याकुबले बोलेको छ। त्यसपछि तेस्रो कुरा उनीहरूले भने अब हामीले गला अट्ठाएर मारेको वा रगत सहित त्यो मासु खानुहुन्न, रगत खानुहुन्न, र अन्य कुरा संस्कृति आफ्नो ठाउँमा छ, हामी नगरौँ भनेर उसले भनिदियो। र सबै मण्डली प्रेरितलाई खुसी लाग्यो, ठिक छ भनेर उनीहरूले सिग्नेचर गर्यो। सायद हाम्रो अहिलेको भाषामा भन्यो भने बाइबलले ठ्याक्कै सिग्नेचर गर्यो भनेर भन्दैन, तर त्यो हामीले अनुमोदन गर्यो। र यो डिसिजन ल्याउने काम, आधिकारिक निर्णय दिने काम चाहिँ प्रभु येशूको आफ्नो भाइ प्रेरित याकुबले गरेको छ। त्यसैले नातावादको कारणले मात्र ऊ आएको भन्ने म देख्दिन। उसको बौद्धिकता छ, परमेश्वरको मन हृदय उसकोमा छ, र उसले परमेश्वरको मन र हृदयका कुरालाई अगमवक्ताको रूपमा पनि बोलिदियो, सुधारवादी प्रगतिशील एकजना व्यक्तिको रूपमा बोल्यो। र प्रेरित जसको हृदय फराकिलो हुन्छ, ब्रड सेन्सबाट राज्यमा आउनलाई हामीले नरोकौं भन्ने उसको चाहना थियो। त्यही कुरा बताइदियो र सबैले त्यसलाई यस भनेर स्वीकार गरे। र आजसम्म पनि हामी यहुदी कल्चर फलो गर्दैनौं र विभिन्न मण्डली, विभिन्न देशको मण्डली आफ्नो संस्कृतिका विभिन्न कुराहरूलाई अभ्यास गरेर अगाडि बढिराखेको छ। पाप गर्नु भएन, पापसँग सम्झौता गर्नु भएन, तर आफ्नो संस्कृति संस्कारलाई हामीले कायम गर्दाखेरि कुनै आपत्ति छैन भन्ने कुरा पनि त्यसले सिकाउँछ। हुन त मेरो अर्को एउटा परिस्थितिवादी भन्ने सिद्धान्तको शिक्षा मैले लिएर आउँदैछु, युट्युबमा तपाईँले चेक गर्न सक्नुहुन्छ। सुखदेव गिरी टिचेस परिस्थितिवादी सिद्धान्त वा प्रेग्मेटिक, त्यो चाहिँ अलिकति माथिल्लो लेभलको, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। हामी सन्दर्भमा छौँ प्रेरितहरू विभिन्न प्रकारका छन् भनेर। अर्को पदलाई हामी हेर्नेछौँ, पहिलो कोरिन्थी 12 अध्यायको 28 पद। कोही एकजना भाइ हुनुहुन्छ भने उहाँलाई म तिलक थापा, भाइ तिलक, तपाईलाई मैले अनुरोध गरेँ, तपाईलाई मैले अनुरोध गर्नुको कारण चाहिँ म पनि तपाईको मिज्जु हुन आउँदैछु केही वर्षपछि। बुझ्नुभयो होला, कुरो रहस्यमय छ, अरूहरूले रचनाले बुझे जस्तो लाग्यो, मुसुक मुसु हाँस्या छ। तपाईको पछि पछि म पनि आउँदैछु है केही वर्षपछि। अहिले हामी पहिलो कोरिन्थी 12 अध्याय। हजुर तिलक भाइ, तपाईले पढ्दिनुस्।
पहिलो कोरिन्थी 11:28 हो। हजुर 12:28 ए 12:28 स्क्रिनमा छ। हजुर हजुर म पढे। यहाँ यसरी लेखिएको छ, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू र सहायता गर्नेहरू र प्रशासक गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्ति गर्नुभएको छ। आमेन। हामीले यसलाई हेर्ने हो भने प्रेरितको लिस्टमा क्रमसँग हेर्ने हो भने पहिलो नम्बरमा आएको छ। चर्चमा पहिला प्रेरितहरू भन्ने अग्रपंक्तिमा नै छ, सबैभन्दा नम्बर 1 मा। अनि किन भन्दाखेरि प्रेरितहरूद्वारा नै उहाँले पहिलो मण्डली सुरु गर्नुभयो। प्रेरितहरूले नै चर्च प्लान्टिङ गर्छन्, मण्डली सुरुवात गर्छन् र प्रेरितहरू सुरुको मण्डलीमा चाहिँ प्रेरितहरूलाई उच्च सम्मान गर्थ्यो। र अर्को कुरा पनि जानकारी दियो, यी प्रेरितहरूले नै मण्डलीमा अगुवाहरू नियुक्त गर्ने काम गर्थ्यो, एल्डरहरू नियुक्त गर्ने काम गर्थ्यो। र अहिले चाहिँ हामीले के भन्छौँ भने पास्टर भनेर बढी शब्द चलाइराखेका छौँ। र तपाईले बाइबलमा राम्रोसँग हेर्नुभयो भने वास्तवमा पास्टर भन्ने शब्द एकचोटि मात्रै प्रयोग भएको पाउनुहुन्छ, एफिसी 4:11 र बाइबल भरि तपाईले फेरि एल्डर भन्ने शब्द हेर्नुभयो भने 200 पटक भन्दा बढी एल्डर भन्ने शब्द प्रयोग गरिएको छ। प्रेरितहरू मिलेर, समूह मिलेर चर्च चलाउँथ्यो र प्रेरितहरूले एल्डरहरू नियुक्त गर्थ्यो। अर्को कक्षामा हामी पास्टर भन्नु र एल्डर भन्नु वास्तवमा वरदानको हिसाबले, कामको हिसाबले एउटै हो, तर हाम्रो नबुझेको कारणले गर्दाखेरि पास्टरलाई हामीले बढी सिनियर भनिदियौँ र एल्डरलाई चाहिँ जुनियर भन्ने चलन पनि संसारमा आयो। पछिल्लो कक्षामा तपाईले यसको बारेमा अलिकति राम्रो तपाईले बुझ्नुहुन्छ। र एक शब्दमा भन्यो भने अगुवाहरू चाहिँ परमेश्वर, आत्मिक अगुवाहरू, यो 5 व्यक्तिहरूलाई हामीले आत्मिक अगुवा पनि भन्न सक्छौँ। परमेश्वरले अग्रपंक्तिमा चाहिँ प्रेरितहरू राख्नु भएको छ। अर्को पदलाई पहिलो कोरिन्थी 9:5 पदलाई पनि तपाईले याद गर्नुभयो भने त्यहाँ अरू प्रेरितहरू भन्ने शब्द पनि चलाइएको छ। न पछिको समयमा अरू प्रेरितहरू, महान प्रेरितहरू भनेर भनिएको अवस्थामा बर्नबासलाई पनि पछि प्रेरितको रूपमा सम्बोधन गरिएको हामी पाउँछौँ। र अन्य प्रेरितहरू थपिँदै गयो। र प्रेरितहरू को यो वरदान चाहिँ मान्छेले सोचेको जस्तै 12 प्रेरितमा मात्रै सिद्धियो भन्ने कुरा होइन, तर 12 प्रेरितबाट फेरि याकुब अनि त्यसपछि पावल, बर्नबास, अन्य व्यक्तिहरूलाई पनि, अरू महान प्रेरितहरूको सेवकाई पनि हामीले देख्न सक्छौँ। अर्को क्लिपमा हामी हेर्नेछौँ, प्रेरित 15 अध्यायमा हामीले अघि हेरिसकेका छौँ। अब एफिसी 2 अध्यायको 20 पदलाई फेरि हामी हेर्नेछौँ। रचनाले चाहिँ एफिसी 2 अध्यायको 20 पद पढिदिँदाखेरि कसो होला, किनभने महिलाहरूको पनि सहभागिता भएको राम्रो हुन्छ, लेडिज सहभागिता। रचनाको अब 2 चुल्टी मैले अलिक मजाले देख्न सक्छु कि जस्तो लागेछ। अनि म अगाडि आएँ। ल छोरी कता छ रचना? ल एफिसीको कति भन्नुभयो पास्टरमा? एफिसी 2 अध्यायको 20 पद। हुन्छ। त्यो घरना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। धन्यवाद। यो पदले हामीलाई के बताउँछ भने बडो रहस्य केही कुराहरू। येशू ख्रीष्ट मण्डलीको स्थापक हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट मण्डलीको स्थापक हुनुहुन्छ। उहाँलाई यही पद अनुसार उहाँ चाहिँ मण्डलीको कुने ढुङ्गो पनि भनिएको छ। यो घरना भनेर भन्न खोजेको चाहिँ मण्डली भनेको हो है, एउटा परिवारको रूपमा पनि देखाइएको छ। अनि मण्डलीको कुने ढुङ्गो हुनुहुन्छ। अब कुने ढुङ्गोलाई अलिकति एकछिन बुझौँ। तपाईले इन्जिनियरिङ फर्मुलाका कुराहरूलाई हेर्दाखेरि कुने ढुङ्गोलाई अब विभिन्न संस्कृतिमा फरक हुन सक्छ। कसैले चाहिँ अब एउटा सेन्टरमा राख्ने ढुङ्गो, शिलान्यास गर्ने ढुङ्गोसँग पनि नेपाली कल्चरमा चाहिँ त्यसरी बुझ्ने कुरा गर्छन्। पहिलो ढुङ्गा, जुन ढुङ्गा राखेपछि चाहिँ अब घर चाहिँ उद्घाटन गर्ने भयो, घर बनाउने काम सुरु भयो भनेर मान्छेले बुझ्छन्। तर इजरायल, यो चाहिँ हाम्रो एसियातिर हुने एउटा चलन, मुख्य ढुङ्गा त्यो राखेपछि सुरु भयो भन्ने हिसाबमा त्यसलाई पनि एउटा मेन, एउटा शिलान्यासको ढुङ्गा वा मुख्य ढुङ्गा भनेर मान्छेले बुझ्छन् कतिले। तर इजरायली कल्चरमा तपाईले हेर्नुभयो भने अर्को एउटा अवस्था पनि रहेछ।
त्यो ढुङ्गा जुन मुख्य त्यो घर बनाउँदाखेरि मुख्य जग खन्दाखेरि एउटा ढुङ्गा राखिन्छ अनि त्यो ढुङ्गाको नाप लिएर पूर्व पश्चिम भनेर अरु सर्कललाई एउटा बिगिनिङ पोइन्ट सेन्टर पोइन्टको रूपमा त्यो ढुङ्गालाई पनि लिइन्छ। त्यसैले सुरुवात गर्ने फाउन्डर वा बिगिनिङ चाहिँ कोबाट भयो? येशूबाट भयो। येशू महान प्रेरित हुनुहुन्छ, उहाँले नै मानिसहरूलाई बोलावट दिनुहुन्छ, दान दिनुहुन्छ र उहाँले अगुवाई गर्नुहुन्छ उहाँको आत्माद्वारा र त्यो अगुवाई प्रेरणामा गएर उसले चर्चहरू सुरु गर्ने काम गर्छ। त्यसैले येशू मण्डलीको स्थापक हुनुहुन्छ, संस्थापक उहाँले बोल्नुहुन्छ। दोस्रो कुरा येशू मण्डलीको कुनै ढुङ्गो हुनुहुन्छ र यसरी पनि भनौं कुनै ढुङ्गो भएको कारणले गर्दाखेरि मुख्य फाउन्डेसनको एउटा चट्टान भनौं। येशू अनन्तको चट्टान पनि हुनुहुन्छ अनि त्यो चट्टानमा बसालिएको घर चाहिँ ध्वस्त हुँदैन भनेर येशू प्रभुले त्यो उखान पनि बताउनु भयो। त्यसलाई सापटी लिँदाखेरि उहाँ मुख्य चट्टान हुनुहुन्छ। अब फेरि प्रेरित र अगमवक्ताहरू चाहिँ जगको अर्को एउटा भाग हो भनेर पनि त्यही पदले भर्खरै पढेको पदले बताउँछ। अर्थात् परमेश्वरले मण्डली कसमा बसाल्नु भयो भन्दाखेरि प्रेरितहरू र अगमवक्ताहरूको जगमा बसाल्नु भयो भनेपछि रहस्यमय कुरा प्रेरित र अगमवक्ता चाहिँ मण्डलीको जग रहेछ। येशू फाउन्डर, येशू कुनै ढुङ्गो वा येशू शिर, मण्डलीको शिर हुनुहुन्छ, हेड, उहाँले निर्देशन गर्नुहुन्छ। तर त्यसलाई सुरुवात गर्ने चाहिँ अगमवक्ता र प्रेरित भनेर बाइबलले बताइदियो। त्यसैले यो वरदान चान्चुने वरदान होइन। कतिपय मान्छेहरूले सोध्छन् यो प्रेरितको जमाना अगमवक्ताको जमाना गयो भनेर भन्न थाल्यो भने जगलाई निकाल्दिउँ, घर बनिसक्यो, अब जगलाई खनेर फाल्दिन मिल्छ? जगले घरलाई थाम्ने हो नि त। हो 2000 वर्ष अगाडि प्रेरितहरूले पहिलो मण्डली सुरु गर्यो प्रभु येशूको आशिष अनुग्रहमा। तर त्यो 2000 वर्ष अगाडिको मण्डली त्यहाँ इजरायलमा सुरु गरेको मण्डलीले चाइना, जापान, बेलायत, नेपाललाई खासै प्रभाव प्रत्यक्ष रूपमा पार्दैन। यहाँ सुरु गर्नको निम्ति यहाँकै प्रेरितहरू परमेश्वरले चलाउनुहुन्छ, मण्डली स्थापकहरू। जापानको निम्ति अर्कै व्यक्तिलाई उहाँले चलाउनुहुन्छ, मलेसियाको निम्ति, कोरियाको निम्ति, विभिन्न ठाउँहरूको निम्ति विभिन्न प्रकारका प्रेरितहरू आज पनि सुरुवात गर्नको निम्ति परमेश्वरले चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि यसले बताउँछ। त्यसैले यो पदले अर्को देखाउने सुन्दर कुरा के हो भने येशूले उहाँको प्रेरितहरूलाई उहाँसँगै सहकर्मीको रूपमा पनि देख्नु हुँदो रहेछ भन्ने कुरा पनि बताए। येशू पनि चट्टान, येशू पनि त्यही हुनुहुन्छ र प्रेरितहरू र अगमवक्ताको जगमा भनेपछि कनेक्सन परमेश्वरले हामीलाई सहकर्मीको रूपमा देख्नु हुँदो रहेछ। दास नोकरको रूपमा होइन, सहकर्मी। यो त गजबको रहस्य हो, परमेश्वरको सहकर्मी। त्यसैले हामीले पनि सेवकहरूले एकअर्कालाई सहकर्मीको रूपमा देख्नुपर्छ, सह अस्तित्वलाई स्वीकार गर्नुपर्छ। आजभोलि चाहिँ संसारमा एउटा कम्पिटिसनको स्पिरिट आएको छ है। मेरो सेवा, मेरो चर्च, मेरो मिनिस्ट्री, हामी तिमीहरूसँग केही पनि गर्दैनौँ, म हामीले येशूको नामलाई प्रयोग गरेर, सेवालाई प्रयोग गरेर मागी खाने भाँडो जस्तै मलाई उचाल्ने काम गरिराखेका छौँ र अरूहरूलाई, ख्रिस्टलाई तलै राखेका छौँ। धेरै पटक हामी म उचालिनुपर्छ, ख्रिस्ट चाहिँ तल भनेर भन्यो। तर पाउल प्रेरितले, साँचो प्रेरितले येशूलाई उचाल्छ जहिले पनि, येशूलाई केन्द्रमा राख्छ, पैसालाई केन्द्रमा राख्दैन, नामलाई केन्द्रमा राख्दैन। उसले येशू परमेश्वरको राज्यलाई केन्द्रमा राख्छ र अरूसँग पनि सहकर्मीको रूपमा सहयोगी हातहरू लेना देना बढाउने काम चाहिँ गर्छ। नक्कली झुटा प्रेरितहरूले भन्छ मलाई अरू कोही पनि चाहिँदैन, अपुन करेगा, म एक्लै गर्न सक्छु, अरू मिनिस्ट्रीसँग किन हातमा हात मिलाउने, किन हातेमालो गर्ने, गर्नु पर्दैन भन्ने सोचाइ झुटा नक्कली प्रेरितहरूमा आउन सक्छ। साँचो प्रेरितहरू जो परमेश्वरको आत्माबाट आएका हुन्छन् तिनीहरूले सहकार्य गर्छ। येशूले त सह अस्तित्व स्वीकार गर्नुभयो, आफू चट्टान महत्त्वपूर्ण हुँदाहुँदै प्रेरितहरूको जगमा तिनीहरूलाई त्यो स्थापना गर्ने स्थापकहरू बनाइदिनु भयो। उहाँ मुख्य स्थापक तर सहकर्मीको रूपमा उहाँले प्रेरितहरूलाई देख्नुभयो। अर्को पदमा हामी हेरौँ, समय निकै जाँदैछ र हामी अगाडि बढ्नुपर्ने हुन्छ, मनमा धेरै कुराहरू छन्, त्यसैले हामी अगाडि बढ्दै जाउँ। अब प्रेरित हुनुको निम्ति योग्यताहरू हामी हेरौँ।
अर्को पदमा हेरौँ, त्यसलाई सजिलोको निम्ति तपाईले प्रेरित 1 अध्यायमा नै यो कुरा पाउन सक्नुहुन्छ। पुरै डिटेलमा तपाईले पढ्नुभयो भने यो योग्यता पाउनुहुन्छ। हामी अर्को क्लिपमा जाउँ है त। पहिलो कुरा येशूको साथमा रहेको हुनुपर्ने। तपाईले प्रेरित 1 अध्यायको कुरालाई हेर्नुभयो भने फेरि यो कुरा सन्दर्भमा याद गरौँ, जब 12 प्रेरितहरू मध्ये एकजना प्रेरित जो यहुदा इस्करियोती झुन्डेर मरेको छ उसको ठाउँ लिनु पर्यो, त्यो बेलामा चाहिँ यो योग्यता उनीहरूले चुनेको हो। त्यो मथियास वा अर्को एकजना प्रेरित जो कम्पिटिसनमा वा नाम दर्ता गरेको थियो, तिनीहरूमा कसलाई चुन्ने भन्दाखेरि एउटा योग्यता चाहिँ येशूको साथमा रहेको, अर्थात् येशूसँगै चेला भएको भनौँ न। येशूको साथमा, अब यो दोहोरो अर्थमा चेलाको रूपमा 12 जना मध्ये भएको वा 12 जना मात्र येशूको चेला थिएन। तपाईले बाइबललाई यो गस्पलमा सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुभयो भने तपाईले त्यहाँ 70 जना देख्नुहुन्छ, त्यसपछि 120 जना देख्नुहुन्छ, कहिलेकाहीँ 500 जना देख्नुहुन्छ। विभिन्न समूह छ अनि येशूले समूह मिलेर पठाउनु भएको छ नि हो। त्यो ग्रुपमा चाहिँ रहेको जो चाहिँ येशूको साथमा प्राय शिक्षाको समयमा यताउति जाँदाखेरि 12 जना सँगसँगै उनीहरू पनि लागिराखेको भन्ने अर्थमा यसले बताउँछ। दोस्रो योग्यता हेरौँ। पहिलो योग्यता येशूको साथमा रहेको सुरुदेखि अन्तसम्म। दोस्रो कुरा येशूको मृत्यु र पुनरुत्थानको साक्षी भएको हुनुपर्छ। त्यो चाहिँ उसले देखेको हुनु पर्यो। येशूको मृत्यु पनि देख्नु पर्यो। यो कतिपय मान्छेहरूले चाहिँ येशू पुरै मरेको होइन, कोमामा थियो वा लासलाई चोरेर लगेको हो भनेर हावादारी गफ पनि फैलाउने मान्छेहरू थियो, तर होइन, येशू साँच्चै नै लिटरल्ली मर्नु भएको भनेर उनीहरूले आँखाले देखेको अनुभव गरेका मान्छेहरू हुनु पर्थ्यो र फेरि त्यो मुर्दाबाट जाग्नु भएको, बौरी उठेको येशूलाई देखेको, यो शारीरिक आँखाले देखेका मानिसहरूको लागि तिनीहरूले खोजे प्रेरित हुनुको निम्ति योग्यता। तेस्रो योग्यता हेरौँ, येशूसँगै चेला भएर सँगसँगै रहेको। अब यो कुरा 12 जनामा पनि परेको हुन सक्छ, तर 12 जनामा त तिनीहरू थिए, एकजना मरेर गयो, तर 12 जनाको भन्दा पनि बढी त्यो चाहे 70 जनाको ग्रुप होस् वा 120 जनाको ग्रुप होस् वा 500 जनाको ग्रुप होस्, येशूको चेलाहरू धेरै थियो नि। प्रत्यक्ष रूपमा 12 जना प्रेरित भनिएका नजिकको सर्कलको कुराहरू थियो, तर तपाईले बाइबल पढ्नुभयो भने सर्कलको चेलाहरू थियो। त्यहाँ एकदमै नजिकको सर्कलमा चाहिँ बाइबलले हामीलाई बताउँछ पत्रुस, याकुब र यूहन्ना चाहिँ एकदमै क्लोज सर्कलको नजिकैको चेलाहरू थियो। येशूले तिनीहरूलाई कहिलेकाहीँ डाँडामा लैजानुहुन्थ्यो, तिनीहरूलाई मात्रै। कहिलेकाहीँ त्यो चेलाहरू, एकजना चेला त येशूको छातीमा नै अडेर कुराकानी गर्थ्यो। त्यो एकदमै नजिकको गोप्य कुराहरू। त्यसपछि अर्को सर्कलको कुरा, त्यो 12 जना मध्ये अरू चाहिँ अलिकति बाहिर थियो र त्यसपछि अरू चेलाहरू, अर्को सर्कलको चेलाहरू पनि छ जसले चाहिँ येशू प्रभुको सेवाकाईमा पैसा रुपियाँ दिएर सहायता गर्ने ग्रुपहरू पनि छ। मैले त्यो पनि तपाईलाई गृह कार्य दिएँ है, सबै पद मैले दिइनँ। बाइबलमा अर्को सर्कल पनि छ जसले पैसा रुपियाँ दिएर प्रभुको सेवामा सहायता गर्ने त्यस्ता ग्रुपहरू पछि पनि हामी यो कुरा देख्न सक्छौँ। त्यसैले 3 वटा योग्यता भएको तिनीहरूले छान्यो र त्यो व्यक्ति मध्ये मथियास चाहिँ परेर चिठामा पर्यो। अर्को क्लिपलाई हेरौँ। अर्को क्लिप हेर्दै गर्दाखेरि म तपाईलाई अलिकति त्यो अघिको क्लिपको बारेमा बताइदिउँ। कहिलेकाहीँ यो पेन्टेकोस्टल ग्रुप भनिएको ग्रुपमा चाहिँ सहज रूपमा अगमवक्ता, प्रेरित, अगमवाणी, छङ्गाईका वरदानलाई स्वीकार गरिन्छ, तर मण्डलीमा अर्को एउटा समूह पनि छ जसले चाहिँ प्रेरितको जमाना गयो, अगमवक्ताको जमाना गयो, चङ्गाई आश्चर्य कर्मको जमाना गयो, अहिले भएका सबै त नक्कली हुन्, यो चाहिँ हावादारी कुरा हो भनेर तर्क गर्ने मान्छेहरू पनि छ। त्यसको निम्ति हामीले 13 पद सुरुको एफिसी 4 अध्यायको 13 पदलाई हेर्यौं। मृत्युले प्रभुको हामी नमरेसम्म वा प्रभु येशू नआउनु भएसम्म, दोस्रो नभएसम्म चाहिँ यो वरदान चाहिँ कालान्तरसम्मको निम्ति प्रभुको यो मण्डली उठाइ नलगेसम्मको निम्ति पनि हुन सक्छ भनेर हेरिसकेका छौं। र तर यो पदको आधारमा कसैले के भन्छ भने होइन, हामीले अहिले येशूलाई देख्न पनि सकेका छैनौं, प्रेरित हुनको निम्ति यो आँखाले देखेका छैन, येशूको साथमा हामी रहेको पनि छैन र येशूको मृत्यु र गवाईको साक्षी हामीले देखेका छैनौं। हामी आई विटनेस होइनौं। प्रेरित हुनलाई आई विटनेस चाहिन्छ।
त्यसैले हामी आज भोलिका मान्छेहरू वा त्यो पहिलो पुस्तादेखि अर्को पुस्ता जो आयो तिनीहरू कसैले पनि देखिन्, त्यसैले प्रेरित त्यहाँ छैन भनेर त्यो तर्क, त्यो लजिक लिएर आउने मान्छेहरू पनि देखिन्छ। तर मलाई के लाग्छ भने त्यो तर्क उनीहरूले एउटा समझदारी हो त्यो। तर म त्यहाँ समस्या किन देख्छु भने नि, बाइबलले उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। हो, हामीले बाइबललाई अक्षरश जस्तो छ हुबहु त्यस्तै प्रकारले अनुवाद पनि गर्नुपर्छ। यसुले आधीलाई शान्त पार्नु भएको, अक्षरश रूपमा आधीलाई शान्त गर्नु भएकै हो। मुर्दालाई जगाउनु भएको हो, लाजरसलाई अक्षरश रूपमा नै, तर आत्मिक अर्थ पनि छ। त्यसको आत्मिक अर्थ पनि छ। जसरी मुर्दा लाजरसलाई उहाँले जगाउनु भयो र आज पनि आत्मामा मरेकाहरूलाई, आत्मामा सेलाएकाहरूलाई, र उहाँले चाहनुभयो भने कोही चाहिँ शरीरमा मरेकाहरूलाई पनि आज पनि जगाउनु सक्नुहुन्छ। उहाँ जागृतिको परमेश्वर, उहाँ आशाको परमेश्वर भन्ने कुरा त्यसले जसरी आत्मिक अर्थ दिन्छ। वा आधीलाई शान्त गर्नुभयो भनेर भन्दाखेरि कतिले अक्षरश रूपमा शान्त गरेको होइन। आज त उहाँले हाम्रो मनमा अशान्तिको ज्वार भाटालाई, तनावलाई शान्ति दिनुहुन्छ भनेर आत्मिक अर्थ मात्र लगाउँछन्, अक्षरश रूपमा हेर्दैनन्। मलाई लाग्छ यो पदलाई जो हामीले भर्खरै हेर्यौं अगाडि, त्यो येशूको साथमा रहेको हुनुपर्ने, आँखाले देखेको हुनुपर्ने, मृत्यु र पुनरुत्थानको गवाही हुनुपर्ने भन्ने कुरालाई अक्षरश रूपमा उनीहरूले अनुवाद गरे। मलाई लाग्छ त्यो कुरा आत्मिक तपाईले अनुवाद गर्नुपर्छ। तपाई येशूको साथमा रहेको छ कि छैन? अहिले छ कि छैन? हामी येशूको साथमा रहेका छौं, शरीरमा होइन तर आत्मामा। हामीले येशूलाई देखेका छौं कि छैनौं? छ। यो आँखाले देखेका छैनौं तर मनको आँखाले देखेका छ कि छैन? येशू मुर्दाबाट जाग्नु भएको कुरा हामीले अनुभव गरेका छ कि छैनौं? देखेका छ कि छैनौं? देखेका छैनौं यो आँखाले, तर आत्माको आँखाले देखेका छ कि छैन? छ। यही देखेको, बुझेको, जानेको कारणले हामीले विश्वास गर्यौं र त मण्डली सुरु हुन्छ र हामी सेवामा आउँछौं। त्यसैले त्यो एउटा स्कुलिङ जो छ, जसले भन्छ प्रेरितको जमाना गयो, अगमवक्ताको जमाना गयो र ती व्यक्तिहरूले चाहिँ भन्ने कुरा चाहिँ यही हो, अब चाहिँ सबै पास्टर मात्रै हो। अगमवक्ता भनेको पनि त्यही पास्टर हो, प्रेरित भनेको पनि त्यही पास्टर हो, शिक्षक भनेको पनि त्यही पास्टर हो, र प्रचारक भनेको पनि त्यही पास्टर हो, पास्टर भने पनि पास्टर, त्यही टाकटुकै डल्लै एउटै हो भन्ने तर्क लिएर आउँछन्। त्यो लजिकल तर्क र स्पिरिचुअल तर्क जस्तो लाग्दैन। उनीहरूको तर्क काम भइसकेपछि अब तिनीहरूलाई निकालेर सिद्धियो, आउट गरिदियो। उनीहरूले यो पनि कहिलेकाहीँ तर्क गर्छन्, घर बनाउने बेलामा खट हालिन्छ नि, बाँसको खटहरू, अनि त्यो चढ्नलाई, भर्याङ चढ्नलाई, माथिल्लो तल्लामा चढ्ने, अनि त्यो काम कुरो भइसकेपछि खटलाई चाहिँ फाल्दिन्छौँ हामीले। त्यसरी नै प्रेरितहरूलाई, अगमवक्ताहरूलाई परमेश्वरले फाल्दिसक्नु भयो। अब यिनीहरूको आवश्यक छैन भनेर त्यो खटसँग पनि तुलना गर्ने मान्छेहरू छन्। मलाई लाग्छ त्यो कुरा व्यवहारिक छैन। त्यो भन्दाखेरि अझै तर्कै गर्ने हो भने के हुन सक्छ भने विवाह गरिहाल्यो, बालबच्चा जन्मिहाल्यो, अब त्यो अङ्गको आवश्यक छैन, त्यसलाई काटेर फाल्दिउँ भन्न मिल्छ? मिल्दैन। वा बच्चा जन्मियो, त्यसको हात काट्दिउँ न, हातको आवश्यक परेन, लेख्ने इक्जाम दिएर आइहाल्यो, अब काटेर फाल्दिउँ। अर्कोले किन लेख्ने, त्यसलाई पनि काटेर फाल्दिउँ। हिँड्ने काम यात्रा गरिहाल्यो, सगरमाथा चढिहाल्यो, खुट्टा किन काट्ने, काटेर फाल्दिउँ भन्न मिल्छ? मिल्दैन। त्यसैले परमेश्वरले दिनुभएको दान वरदानहरू गएको हप्तामा हामीले हेरेका थियौँ नि, धेरै प्रकारका कुरा गरिरहन्छौँ। वा त्यो चाहिँ घन ठोके हो कि कहाँबाट आयो है, राइट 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 भने हो कि अब्जेक्सन अब्जेक्सन भने हो, जे भए पनि एउटा टाइमिङ चाहिँ राम्रै लाग्यो, गुड पोइन्ट को रूपमा मैले यसलाई लिएँ। ल हामी अर्को बुदामा जाउँ। अर्को बुदामा रोचक बुदा छ प्रेरितको बारेमा कुराकानी गर्दै गर्दाखेरि। प्रेरितको योग्यता हामीले हेर्यौं। यो अब संसारमा दुई किसिमका प्रेरितहरू तपाईले मूलतया देख्नुहुन्छ। दुई किसिमका प्रेरितहरू शब्द याद गरौँ है त, त्यहाँ स्क्रिनमा लेखेको कुरालाई नै पढौँ त ल समयको कारणले। प्रेरित 2 अध्यायको 7 र 8 पद मुख्य कुरा, यहाँ रहस्यमय कुरा छ। झट्टै हेर्दाखेरि पत्रुस र पाउलको बारेमा मात्रै पर्सनल्ली भनेको जस्तो लाग्छ, तर म विश्वास गर्छु परमेश्वरले यो कुरामा एउटा रहस्य राखिदिनु भएको छ। दुई किसिमका प्रेरितहरूको सेवाकाई मोटामोटी रूपमा कुराकानी गर्नको निम्ति। तर झन उल्टो तिनीहरूले देखे कि बेखतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा मलाई
दिएको थियो। अर्थात् पाउलले भन्दैछ जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो, परमेश्वर जसले पत्रुसको प्रेरितपनाद्वारा खतनाकाहरूका बीचमा काम गर्नुभयो र मद्वारा चाहिँ अन्य जातिहरूका बीचमा काम गर्नुभयो। यसलाई हामीले दुई प्रकारले हेरौं। अर्को क्लिपमा जाउँ। तपाईलाई बुझ्नको निम्ति एउटा प्रकारका प्रेरितहरू हुन्छन् राज्य बाहिर काम गर्ने प्रेरितहरू। अर्थात् राज्य बाहिर भनेर भन्दाखेरि सजिलोको निम्ति परमेश्वरको राज्य बाहिर अर्थात् यहुदीको सर्कलमा होइन, यहुदीहरूको बीचमा नै परमेश्वरको राज्यको कुराहरू, परमेश्वरको मूल्य मान्यताका कुराहरू, 10 आज्ञाका कुराहरू, व्यवस्थाका कुराहरू थियो र त्यो बीचमा यीशु प्रभुले त्यो मण्डली सुरु गर्नुभयो। आफ्नैकमा आउनुभयो तर आफ्नै मान्छेले चिनेन। राज्य भित्र भनेर भन्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ राज्य बाहिर भन्दाखेरि परमेश्वरको यहुदीहरू भन्दा बाहिर अन्य जातिहरूको बीचमा जहाँ चाहिँ मण्डली स्थापना गर्ने काम हुन्छ। मण्डली स्थापना गर्ने सेवामा पावललाई परमेश्वरले यहुदीहरूको बीचमा सेवा गर्नलाई मूलतया बोलाउनु भएको होइन, तर अन्य जातिहरूको बीचमा मण्डली स्थापक हुनलाई, सुसमाचार प्रचारक र मण्डली स्थापक हुनको निम्ति उहाँले बोलाउनु भएको। त्यसैले राज्य बाहिर सम्झनको निम्ति मैले राज्य बाहिर र राज्य भित्र भनेर भन्न चाहे। अर्को कुरा चाहिँ राज्य भित्रलाई पनि हामी हेरौं। राज्य भित्र भनेर भन्दाखेरि त्यो यहुदीहरूकै बीचमा अर्थात् पत्रुसलाई चाहिँ यहुदीहरूको बीचमा नै मूलतया सेवा गर्नलाई बोलाउनु भएको थियो। पावललाई बाहिर र पत्रुसलाई भित्र, यहुदीहरूको बीचमा। अहिलेको सन्दर्भमा हामीले के हेर्ने? पावललाई जस्तै गरिकन जहाँ मण्डली छैन, जहाँ सुसमाचार सुनेकै छैन, बिरानो देशमा, अन्धकार भएको ठाउँमा, आत्मिक तवरले अज्ञानता भएको ठाउँमा, पापको राज गरेको ठाउँमा ज्योति लिएर, आशा लिएर त्यहाँ बाहिर जाने, राज्य बाहिर र त्यहाँ परमेश्वरको राज्य लिएर आउने एउटा राजदूत, प्रेरितलाई राजदूत पनि भनिन्छ। अर्को तवरले भन्यो भने राजदूत भएर जानुको निम्ति परमेश्वरले राज्य बाहिर पठाउने प्रेरितहरू पनि हुन सक्छ। तर अर्को राज्य भित्र नै अर्थात् मण्डली भित्रमा नै तिनीहरूलाई बलियो बनाउने। अब त्यसमा राज्य भित्र गर्ने कामहरू के छ? राज्य बाहिर चाहिँ चेला बनाउने, के अरे मण्डली स्थापना गर्ने, अनि तिनीहरू राज्य भित्र आउँछन्। अब त्यो राज्य बाहिरका मान्छेहरूलाई भित्र ल्याइसकेपछि त्यो भित्र के हुन्छ? चेला बनाउने, तालिम दिने, शिक्षा दिने हुन्छ। प्रेरित 2 अध्यायको 42 पद पनि लेख्नु होला, त्यहाँ थपिदिउँ, मैले त्यहाँ थपे जस्तो लागेन। प्रेरितहरूको शिक्षा, संगति, प्रभु भोजमा तिनीहरू लागिराखे। प्रेरितहरूले तिनीहरूलाई बलियो बनाउने, सिकाउने, हुर्काउने, बढाउने काम राज्य भित्र नै गर्छ। अब त्यो कुरा पास्टरको रूपमा पनि हुन सक्ला, शिक्षकको रूपमा हुन सक्ला र प्रेरितको रूपमा पनि हुन सक्छ। चेला बनाउने, तालिम दिने। रोमे 1 अध्यायको 11 पदमा हामीले देख्न सक्छौं। प्रेरित 14 अध्यायको 21 देखि 23 मा 2 तिमोथी 2 को 2 पद चाहिँ एकजनाले पढौँ है। तल अर्को एकजना कोही व्यक्ति तयारी हुनुहुन्छ भने प्रकाश तामाङको नाम मैले देखे जस्तो लाग्यो। प्रकाश बाबु तपाईले पढ्न सक्नुहुन्छ। त्यसपछि अस्मिता पनि तयारी हुनु है पढ्नलाई। तीतस 1 को 5 पद चाहिँ अस्मिताले पढिदिएको म चाहन्छु है। तपाईको नाम मैले देखेँ, मेरो स्क्रिन अगाडि ठ्याक्कै देखेको कारणले गर्दाखेरि ल प्रकाश थिङ तामाङ हो, छ भने पढ्दियौ, छैन भने हामी स्किप गरौँला समयको कारणले गर्दाखेरि। प्रकाश, आर यु देयर? हजुर पास्टर, एकचोटि फेरि भनिदिनुस् त किताबको नाम। 2 तिमोथी 2 अध्यायको 2 पद, 2 तिमोथी 2 को 2 र अस्मिताले चाहिँ तीतस 1 को 5 पद तयारी पार्दै गर्नु है। 2 तिमोथी और 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यहाँ हामी के देख्छौं भने पाउलले राज्य बाहिर गएर मण्डली सुरु गर्यो, राज्य भित्र ती मानिसहरूलाई लिएर आए र त्यहाँ तालिम दिने काम गरेको छ। तिमोथी 1 नम्बरमा हामीले तिमोथीलाई उसले अगुवापनमा लिएर आयो, सिकायो, बढायो र फेरि उसलाई के भन्दैछ? बाबु तिमीले पनि अरूहरूलाई अगुवा नियुक्त गर्नु। तिमी मात्रै मै हुँ, म बस हुँ, आई एम द बस भनेर नबस,
अरूहरूलाई चेला बनाऊ, सिकाउनुको निम्ति तिमी लागि पर्नुपर्छ भनेर उनले बताए। क्याम्पस क्रुसेडले यो पदलाई नाराको रूपमा नै लगेको छ। सिकाऊ र सिकाउनलाई कति राम्रो नारा छ। यो चाहिँ अगुवाहरूले प्रेरितीय सेवामा लागेका मान्छेहरूले यो कुरालाई मनन गर्छन्। तीतस 1 अध्यायको 5 पदलाई पनि पढौँ है त। अस्मिता लाई मैले देखे जस्तो लाग्यो। अस्मिता छ, तयारी छ? छु भन्नु पर्यो फर्स्ट अफ अल। हुन्छ, तीतस 1 को 5 मा यसरी लेखिएको छ। अस्मिता अनुहार देखाएर बोल्नु पर्यो है। त्यो अँध्यारोमा को बोल्यो के थाहा? हुन्छ, तीतस 1 को 5 मा यसरी लेखिएको छ। यसै कारण मैले तिमीहरूलाई क्रेटमा छोडे कि मैले तिमीहरूलाई हराए बमोजिम तिमीहरूले त्यहाँ अपुरा कुराहरू पूरा गर्नु र हरेक शहरमा एल्डरहरू नियुक्त गर्नु। आमेन। पाउलले तीतसलाई अगुवा बनाएको थियो चेलापनमा निर्माण गरेर। अनि अगुवा बनाइसकेपछि फेरि तीतसलाई के भन्छ भने, बाबु त चाहिँ मै हुँ भनेर, आई एम द बस भनेर बस्ने होइन, तैँले पनि अरूहरूलाई अगुवा निर्माण गर्नु, ताकि त मरेर जाँदाखेरि, त छोडेर जाँदाखेरि त्यहाँ प्रभुको काम गर्ने सन्तहरू तयारी होस्। आमेन। प्रेरितले जहिले पनि आफू मात्र काम गर्दैन, तर अरूहरूलाई पनि काम गर्ने ढोका बनाइदिन्छ। अगुवाहरूलाई सेवामा उसले नियुक्त गर्छ, अगुवाहरू निर्माण गर्ने। मलाई लाग्छ साँचो प्रेरितले अगुवाहरू निर्माण गर्छ र असुरक्षित अगुवाले मर्ने बेलामा खोक्दै पुलपिटमा ऊ एक्लैले प्रचार गरिरहन्छ, अरूलाई मौकै दिन। अपुन करेगा, म मरेपछि मात्र तिमीहरूले गर्ने भन्छ। साँचो प्रेरितले आफू शक्तिशाली हुँदाहुँदै आऊ बाबु नानी गर र म चाहिँ अर्को ठाउँमा जान्छु भनेर भन्छ। नेपाली मण्डलीमा यो प्रेरितपनाको बाउको हृदय भएका अगुवाहरूको आवश्यक छ, जसले आफूले पनि गर्छ र अरूहरूलाई पनि उत्साह दिने। लौ आऊ हामी मिलेर गरौँ, हातेमालो गरौँ आऊ भनेर उत्साह दिने काममा लागि परिराखेको हुन्छ। उसले सिफारिस गरिदिन सक्छ। यो परमेश्वरको योजना हो। अर्को महत्त्वपूर्ण कुरा, उसले सेवा र सङ्घ संस्थाहरू पनि सुरु गर्न सक्छ। सेवा भनेर भन्दाखेरि सानोतिनो कुराकानी होला, जस्तै दिदीबहिनीहरूको लिडिया तालिम, लिडिया दिदीबहिनीहरूको छुट्टै बाइबल स्कुल गर्ने, लिडिया तालिम गर्ने र दिदीबहिनीहरूलाई बलियो बनाएर त्यो उनीहरूलाई मजबुत गराउने, ताकि मण्डलीमा पास्टर अनि आमाहरू दिदीबहिनीहरूको बिचमा डरो भएर तिनीहरू जान सकोस्। उनीहरूको चाहना हुन सक्छ। कसैलाई चाहिँ भोकेसनल ट्रेनिङ पनि दिने एउटा सेवाकाई उनीहरूले सुरु गर्न सक्छ होला, ताकि यिनीहरूले आत्मिकी सँगसँगै भौतिक व्यवहारिक कुरा पनि सिकेर सिपमूलक कुरा गरेर अगाडि बढ्न सकोस् भन्ने त्यो सेवाको विचार हुन सक्छ। सानो स्केलमा होला, कसैको अन्तर्विन्ती प्रार्थना गर्ने प्रेयर टावरहरू सुरु गर्न सक्छ। उनीहरू पास्टर होइनन्, तर प्रेयर मिनिस्ट्री, उपवास प्रार्थना, त्यो प्रकारको सेवामा उनीहरू लाग्न सक्छन्। र यो प्रकारले सेवा बढ्दै गयो भने कसैको चङ्गाईको सेवाकाई, छुटकाराको सेवाकाई हुन सक्ला। तपाईले राइनोल्ड बङ्की भन्ने व्यक्तिको बारेमा याद गर्नुभयो भने, राइनोल्ड बङ्की जर्मनीको एकजना जर्मन नागरिक, जर्मनी देशको जर्मन नागरिकलाई प्रभुले चङ्गाई आश्चर्य कर्मको वरदानहरू दिनुभएको थियो। उहाँ विश्वासले पूर्ण मान्छे अनि उहाँ अफ्रिकाको निम्ति प्रेरित हुनुहुन्थ्यो। अफ्रिकामा गएर उहाँले बेला बेलामा क्रुसेडहरू गर्ने, अब त्यो प्रचारक र प्रेरित दुईटा वरदान भएको। उहाँले अफ्रिकामा गएर त्यो हिलिङ क्रुसेड गर्दै लाखौं मानिसहरूलाई प्रभुमा निम्तो दिनुभयो। उहाँको सेवाद्वारा लाखौं मानिसहरू प्रभु येशूमा आए र हजारौं मण्डलीहरू सुरु भयो। राइनोल्ड बङ्कीको कारणले गर्दाखेरि केही वर्ष अगाडि राइनोल्ड बङ्की प्रभुको देशमा गइसक्नु भएको छ, तर उहाँको चेलाहरूले सुरु गर्नुभएको त्यो संस्था क्राइस्ट फर अल नेसन्स होला सायद, त्यो सेवा सुरु भएको छ र संसारमा अझै पनि बढिराखेको छ। त्यो एउटा अचम्मले प्रभुले दिनुभएको सेवाकाई हो। अन्तर्राष्ट्रिय तपाईले कुराकानी गर्दाखेरि हाइलाइट मात्र गरौँ, बिल ब्राइट, हामी केही पिक्चरहरूबाट हेरौँ। बिल ब्राइट भन्ने एकजना व्यक्ति जसले क्याम्पस क्रुसेड भन्ने संस्था सुरु गर्नुभयो, अनि त्यो क्याम्पस क्रुसेडले चाहिँ सारा संसारमा गएर मण्डलीहरू सुरु गरेर, बिल ब्राइटको तस्बिर तपाईले देख्दै हुनुहुन्छ, उहाँले क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने संस्था सुरु गर्नुभयो र संसारमा विद्यार्थीहरूको बीचमा सेवाकाई गर्ने अनि ती विद्यार्थीहरूलाई तालिम दिने र ती विद्यार्थीहरू नै कालान्तरमा मण्डलीको अगुवा, पास्टर, प्रेरित, शिक्षक जे छ ट्रेनिङ सेन्टरमा यो सेवाकाई गर्नुभयो। अनि उहाँले सुरु गर्नुभएको कारणले गर्दा संसारको विभिन्न कुराहरूमा यो क्याम्पस क्रुसेड भन्ने संस्था छ र नेपालमा पनि
क्याम्पस क्रुसेड भन्ने संस्थाले हाम्रो अगुवाहरूलाई विशेष गरिकन अहिलेको प्राचीन पहिलो पुस्ताका अगुवाहरूलाई तालिम दिने अहिले पनि दिइराख्नु भएको छ। त्यो व्यक्तिहरूमा ठुलो लगानी गर्नुभयो, तालिम दिएर उहाँहरूलाई सेवामा नियुक्त गर्नुभयो। त्यसैले तपाईले अहिले नेपालको निम्ति प्रेरितको कुराकानी गर्दाखेरि मैले डाक्टर एडोन रोङ्गोन भन्ने आदरणीय दाजुलाई सम्झिन्छु। उहाँले नेपालको यो क्याम्पस क्रुसेडलाई हेर्नुहुन्थ्यो वर्षौंसम्म, अनि त्यही तालिममा नयाँ विश्वासीहरू, नयाँ जवान मान्छेहरू आए। त्यो मध्ये धेरै व्यक्तिहरू अहिले नेपालको आदरणीय लिडरशिप अगुवाको रूपमा हामी चिन्छौँ। जस्तै पास्टर मङ्गलमान महर्जनलाई तपाईले हामीले धेरैले सुनेका छौँ, तर उहाँलाई तालिम दिने प्रेरित यो क्याम्पस क्रुसेडको एडोन रोङ्गन भन्ने आदरणीय दाजु र उहाँको टिमले तालिम दिनु भएको। र अहिले हामीले प्रेरितलाई चिन्दैनौँ तर पास्टरलाई चिन्छौँ। उहाँ कालिम्पोङमा हुनुहुन्छ अझै पनि, सायद सिलगढीतिर बस्नुहुन्छ, कता ठ्याक्कै मलाई थाहा भएन। त्यसैले नै धेरै प्रेरितहरू आज पनि संसारमा हुनुहुन्छ। अर्को क्लिप हेरौँ। परमेश्वरले आज पनि मण्डलीमा विभिन्न प्रकारका प्रेरितहरू राख्नु भएको छ। र विलियम केरी, उहाँको बारेमा आउँदो हप्तामा म डिटेलमा कुराकानी गर्नेछु। उहाँ पनि एउटा मिसनरी हो। उहाँ बेलायतबाट इन्डियामा आउनुभयो र उहाँले मण्डली स्थापना गर्नको निम्ति धेरै ठुलो काम गर्नुभयो। नेपालको पहिलो बाइबल नयाँ नियम अनुवाद गर्ने काम चाहिँ यो व्यक्तिले विलियम केरीले गर्नुभएको 100 वर्ष अगाडि। त्यसपछि पादरी गंगा प्रसाद प्रधानले चाहिँ नयाँ नियम र पुरानो नियम पुरै गर्नुभयो। यो पनि प्रेरितीय वरदान हो। अर्को क्लिपहरू हेरौँ है त। गंगा प्रसाद प्रधान, जसलाई पहिलो नेपाली क्रिस्चियन पहिलो संगीतकार भनिन्छ, पहिलो पास्टर पनि भनिएको छ, तर उहाँको वरदानलाई हेर्ने हो भने प्रेरित बनाएको वरदान देखिन्छ। किनभने उहाँले मिडिया मिनिस्ट्री सुरु गर्नुभयो। मिडिया मिनिस्ट्री उहाँले सुरु गर्नुभएको हामी देख्छौँ। त्यसपछि चर्चहरूमा पनि विभिन्न ठाउँमा सङ्गीतको क्षेत्रमा उहाँको कन्ट्रिब्युट भएको छ। विभिन्न प्रकारले कुरा हामी देख्छौँ। अर्को क्लिप हेरौँ। रेशमराज पौडेल, उहाँ पनि मण्डली स्थापक पनि हो र धेरै पास्टर अगुवाहरूलाई तालिम दिने र प्रचार प्रसार कसरी गर्ने, मण्डली कसरी स्थापना गर्ने भनेर उहाँले दुवै काम गर्नुभयो। राज्य बाहिर पनि पहिला प्रचारकको रूपमा धेरै गर्नुभयो। त्यसपछि तिनीहरूलाई प्रभुको राज्यमा ल्याएपछि तालिम दिएर राज्यभित्र नै बलियो बनाउने र अब राज्यको परमेश्वरको राज्य सुरु गर्ने काममा पनि उहाँ लागि परिराख्नु भयो। र अहिले वृद्ध हुनुहुन्छ, अहिले पनि बुढेसकालमा पनि उहाँले देश उत्साह उमङ्ग दिइराख्ने काम गरिराख्नु भएको छ। अब नेपालमा प्रेरितहरू हुनुहुन्छ, तर प्रेरित भनेर शब्द चाहिँ चलाएको छैन है। सबैलाई पास्टर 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 भनिदियो। किन भन्दाखेरि शिक्षा छैन। एउटा समूहले त भन्छ प्रेरितहरू त मरिसके, प्रेरितको जमाना गयो, यो त उहिलेको कुरा खुइलियो भनेर नचाहिने कुरा लिएर आएको छ। अनि त्यो कारणले गर्दाखेरि ओहो प्रेरित भन्नुहुन्न भन्ने त्यो शब्द चलायो, अनि मान्छेहरू डराएर पनि सबैलाई पास्टर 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 भनेर नाम दिएको छ। अर्को क्लिप हेरौँ। ध्रुव शिष्य, उहाँ राम्रो बाइबल शिक्षक हुनुहुन्छ, प्रेरितीय बाइबल शिक्षक हुनुहुन्छ। अब उहाँको अगाडि चाहिँ प्रेरित भन्ने शब्द चलाइएको तपाईँले आजभोलि पाउनुहुन्छ। सर्टेन टाइममा उहाँ पास्टरको रूपमा कालिम्पोङमा एउटा समय पास्टरको रूपमा काम गर्नुहुन्थ्यो, तर प्रभुले उहाँलाई प्रेरितीय टिचिङ मिनिस्ट्रीमा बोलाउनु भएपछि उहाँले त्यो चर्च अर्कोलाई जिम्मेवारी दिनुभयो र संसारभरि उहाँ सिकाउँदै प्रेरितीय शिक्षामा प्रेरितीय शिक्षकको रूपमा धेरै मण्डलीहरूमा यात्रा गर्दै सिकाउनु भयो। अनि उहाँ एकजना आदरणीय दाई, संयोग भन्नुपर्छ, उहाँ र मैले करिब 25 वर्ष अगाडिदेखि नै, त्योभन्दा अलिकति अगाडिदेखि नै उहाँले मेचीपारी, कालिम्पोङ, दार्जिलिङ, सिक्किम त्यो एरियामा यो शिक्षा सिकाउनु भएछ 5-fold मिनिस्ट्रीको बारेमा। प्रभुले मलाई यो ठाउँमा नेपालमा दिनुभएको र मैले चाहिँ खासै भन्यो भने बाइबल स्कुलमा, कलेजमा, वाइवेमको सेन्टरहरूमा मात्रै वा सीमित ठाउँहरूमा मात्र यो विषयमा बोल्दै थिएँ। तर आजभोलि प्रभुले मेरो हृदयमा मैले मास मिडियाबाट समूहहरूलाई यो कुरा बताउनुपर्छ, यो बिउ छर्नुपर्छ भन्ने कुरा लागेको कारणले गर्दाखेरि आजभोलि अलिकति पहिलाको भन्दा गएको 2-3 वर्ष अगाडिदेखि चाहिँ अलिकति अभियानको रूपमा वा मुभमेन्टको रूपमा नै मैले यो बाँडचुँड गर्ने काम, यो शिक्षाको बारेमा बाँडचुँड गर्ने काम गरिराखेको छु। तपाईँलाई सानो जानकारी, गएको हप्ताको 8 हप्तासम्म मैले एनसिएफसँग झन्डै 8 हप्ता यो विषयमा बोलेँ। त्यो सकेपछि तपाईँहरूको यो ग्रुप भाइ सिमोन र तपाईँहरूको यो ग्रुप सँगै र बिहिबारको दिनमा चाहिँ 8 बजेदेखि 10 बजेसम्म मैले यो इन्डियाबाट एउटा प्रेयर टिम नेपाल र इन्डियाको ग्रुप मिलेको छ। यही एपिसोड तपाईँलाई जे कुरा भन्दैछु सँगसँगै
दुईटा ग्रुपलाई चाहिँ लगिराखेको छौँ र प्रभुलाई धन्यवाद मलाई सिमोन भाइले यसरी मौका दिनुभएको छ। हामी समयको अन्ततिर छौँ। साधु सुन्दर सिंहको बारेमा हामीले सुनेका छौँ। उहाँलाई पनि तपाईँले राम्रोसँग यो प्रेरितीय शिक्षाको रूपबाट हेर्नुभयो भने उहाँकोमा पनि प्रेरितीय वरदान देखिन्छ। कुन अर्थमा भन्दाखेरि उहाँ तिब्बतमा जानुभयो, तिब्बतको निम्ति मिसनरी भएर पटक पटक जाने, त्यहाँ सुसमाचार सुनाउने, बिउ छर्ने काम गर्नुभयो र अहिले जो तिब्बतमा मण्डली जो भएको छ भूमिगत रूपमा अनि त्यहाँ मानिसहरूले प्रभुलाई चिने, त्यो उहाँको देनको कारणले गर्दाखेरि प्रभुले उहाँलाई त्यो देशको निम्ति एउटा विशेष प्यासन दिनुभएको थियो। हो, भारतको एउटा सिख परिवारको उहाँको युनिक परिवार, युनिक अवस्था छ। तपाईँले साधु सुन्दर सिंह भन्ने किताब पाउन सक्नुहुन्छ। फेटा बाँधेर नै आफ्नो सिख कल्चर अनुसार नै उहाँले दारी फेटा र झन्डै झन्डै साधुको भेषमा नै उहाँ यात्रा गरेर मानिसहरूलाई पढाउनु भयो, सिकाउनु भयो र पछिल्लो चरणमा भारतको मण्डलीले उहाँलाई एउटा राम्रो अगुवाको रूपमा हेर्न थाल्यो र मण्डली भित्रै पनि उहाँले मान्छेलाई सिकाउने, जागृति सभा गर्ने र भारतमा मात्र होइन विदेशमा पनि गएर उहाँले राम्रो इम्प्याक्ट गर्नुभयो। त्यसैले प्रेरितहरू 2000 वर्ष अगाडि सिद्धियो भन्ने कुरा होइन, आज पनि प्रेरित हुनुहुन्छ। नेपालमा आज पनि प्रेरितहरू हुनुहुन्छ र भोलि पर्सि अहिले नजन्मिएका प्रेरितहरू पनि छन् जसले प्रभुले दिनुभएको अर्को प्रकारको तहल्का सेवकाई तिनीहरूले गर्न सक्छन्। अर्को क्लिपहरू हेरौँ है त। अलिकति अगाडि म फर्किन चाहे। रोमी 1 अध्यायको 11 पदलाई हामी हेरौँ है त। सबैजना मिलेर सँगसँगै पढौँ है। रोमी 1:11 स्क्रिनमा देखाइएको छ। सबैले सँगसँगै पढौँ ल। 1 2 3। किनभने तिमीहरूलाई बलियो पार्नको निम्ति केही आत्मिक वरदानहरू तिमीहरूलाई दिन भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। गजबको कुरा, गजबको कुरा। अब यो वरदान कसरी पाउँछ भन्ने कुरामा म अर्को कक्षामा अलिकति एउटा स्पेसिफिकली कुराकानी गरौँ ल, तर हाइलाइट मात्र गरौँ। यो वरदान प्रेरितहरूले हात राखेर प्रार्थना गर्दा पाउन सक्छ, बयान गर्ने समय छैन। अर्को कुरा, तपाईले प्रेरितसँग धेरै लामो समयसँग संगत गर्नुभयो भने प्रेरितपनाको वरदान तपाईमा सर्न सक्छ। यदि तपाईले प्रेरितलाई साँचो आदर गर्नुहुन्छ, उबाट धेरै प्रभावित छ भने त्यो वरदान तपाईमा सर्छ। यो कुरा पास्टरमा पनि लागू हुन्छ, अगमवक्तामा पनि लागू हुन्छ, शिक्षकमा पनि लागू हुन्छ। तपाई त्यो व्यक्तिको बढी संगत गर्नुभयो भने तपाईमा त्यो सर्छ। यो चाहिँ यस्तो हो, चुम्बक हुन्छ नि, चुम्बकको नजिक नजिक तपाईले काँटाहरू किलाहरू ल्याएर जोडिदिनु भयो भने निश्चित समयमा बसिसकेपछि त्यो काँटा किलाहरूमा पनि चुम्बकीय गुण हुन्छ कि हुँदैन? हुन्छ। किन? सँगै रहेको कारणले गर्दाखेरि। त्यसैले अर्को कुरा चाहिँ हात राखेर गर्ने, अगमबाडीद्वारा पनि यो वरदान मिल्न सक्छ। र पाउलले भन्दैछ म तिमीहरूलाई वरदान दिन चाहन्छु, आउन चाहन्छु। गजबको रहस्य। एउटा पुस्ताले अर्को पुस्तालाई वरदानहरू हस्तान्तरण पनि गर्न सक्दो रहेछ भन्ने कुरा यो पदले देखाउँछ। बाइबलको खण्डबाट एक दुईवटा कुरा हेरौँ। पुरानो नियममा अगमवक्ताहरू छन् जो मरेपछि उसको मोसा मरेपछि उनको सेवक डिकन अवस्थामा भएको व्यक्तिलाई परमेश्वरले त्यो अभिषेक गर्नुभयो, उसको अधिकार थियो। अगमवक्ताहरू आफू मरेर गएपछि उनले अर्को अगमवक्तालाई त्यो लुगा दिएर वा ल म भन्दा दोबर आशिष तिमीले पाओस् भनेर आशीर्वाद बोलेर आशीर्वाद दिएको छ। त्यसैले अगुवाले अगुवा निर्माण गर्न सक्छ। प्रेरितको सवालमा पनि, प्रेरितको संगतमा तपाईँ गर्नुभएको छ, प्रेरितबाट प्रभावित तपाईँ धेरै हुनुहुन्छ भने तपाईको प्रेरितीय वरदान आउन सक्छ। पास्टरको संगत धेरै गऱ्यो भने पास्टर जस्तै हुन सक्छ। तपाईले याद गर्नुभयो भने ज्ञानेश्वर चर्चको धेरै जसो पास्टरहरूको बोल्ने तरिका कस्तो छ? रबर्ट कार्तर गुरुबाको जस्तै प्रकारले प्रभुले भनेर त्यही टोनमा तपाईले बोले सुन्नुहुन्छ नि, हो त्यो चुम्बकीय गुण आत्मिक तपाईले पनि सर्न सक्छ। अर्को एउटा क्लिप अगाडि जाउँ त। आजको अवस्थामा प्रेरितहरूलाई कसरी चिन्ने? समर्पित व्यक्ति हुन्छ त्यो, कमा 2 मा मण्डली तथा संघ संस्थाहरू सुरु गर्ने व्यक्ति भनेर हेर्यौं। तेस्रो कुरा, उसकोमा फराकिलो दर्शन विचार हुन सक्छ। उसले एउटा मात्रै मण्डलीलाई होइन, उसले जिल्लाभरिको मण्डलीको सरोकार गर्न सक्छ, सहरभरिकोलाई, गाउँभरिको मण्डलीकोमा उसको वास्ता फिक्री हुन सक्छ, कहिलेकाहीँ देशभरिको मण्डलीलाई उसले वास्ता गर्न सक्छ, वा अन्तर्राष्ट्रिय मण्डलीको उन्नति प्रगति हुनुपर्छ भनेर उसले फराकिलो तपाईँले सोच्छ। उसकोमा दर्शन पनि धेरै हुन सक्छ, मिडियाको बारेमा होला,
उसलाई बिजनेसको बारेमा होला, चर्च प्लान्टिङको बारेमा होला, हस्पिटलको बारेमा होला, ऊ अलराउन्डर प्रकारको त्यो कुरा पनि हुन सक्छ। हुन त केही व्यक्तिलाई स्पेसिफिक हुन सक्छ, ट्रेनिङको क्षेत्रमा मात्रै, कसैलाई परमेश्वरले अर्को हुन सक्छ। त्यसैले यो परमेश्वरले दिनुभएको बलाउट वरदान अनुसार फरक फरक हुन सक्छ। संस्थाको कुराकानी गर्दाखेरि जस्तै हाम्रो नेपाल क्रिस्चियन सोसाइटी भनेर भन्छौँ नि, सुरुमा हेर्ने भने त्यो कन्सेप्ट विचारधारा चाहिँ रबर्ट कार्थकहरूबाट, एडोन रङ्गोनहरूबाट, प्रेरितीय बोलाउट भएका व्यक्तिहरूबाट नै आएको हो, ताकि हामीले नेपालभरिको व्यक्तिहरूको निम्ति संगति गरौँ, एउटा थलो बनाऊ भनेर। त्यो ब्रड सेन्समा पास्टरले आफ्नो चर्चको बारेमा मात्रै फिक्री वास्ता गर्छ भने प्रेरितले फराकिलो तवरले नेपालभरिको, देशभरिको, जिल्लाभरिकोलाई विचार गर्न सक्छ। त्यो प्रभुले दिनुभएको वरदान, त्यो अधिकार त्यो हुन सक्छ। उसँग अधिकार त प्रभाव हुन सक्छ। त्यो व्यक्तिको त्यो चर्चको पास्टर नहोला, तर धेरै पास्टर अगुवाहरूले उसलाई सम्मान गरेर, आदर गरेर समस्या पर्दाखेरि सोध्न, बुझ्न सक्छ र उसलाई अधिकारको निम्ति, निर्णयको निम्ति हेर्न सक्छन्। अर्को कुरा, प्रेरितमा एकदमै ठुलो सेवाको निम्ति ठुलो विश्वास हुन सक्छ, अनि विश्वासको कारणले गर्दाखेरि उसकोमा कहिलेकाहीँ आश्चर्य कर्म हुन सक्छन्, चङ्घाई हुन सक्छ, छुटकाराको सेवकाई हुन सक्छ, भूतहरू दबाउने सेवा हुन सक्छ। अचम्म तवरले उसको जीवनद्वारा परमेश्वरले अगमबाडीका कुराहरू ल्याउन सक्नुहुन्छ र आश्चर्यजनक तवरले परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति प्रेरितले मानिसहरूलाई सेवामा मानिसहरूलाई डोराउँछन्। निचोडमा भन्यो भने प्रेरितले मानिसहरूलाई सेवा गर्ने भावनामा, ल है बढौँ है नानी बाबु भनेर बढ्ने प्रेरणामा दिन सक्छन्। मलाई लाग्छ हाम्रो समय पनि सकेको छ र आजको निम्ति यति नै। म तपाईलाई उत्साह दिन चाहन्छु, हाम्रो आफ्नो मण्डलीमा प्रेरितहरू हुन सक्छन्। हो, तपाईको मण्डलीमा प्रेरित नहोला, तर अर्को मण्डलीमा होला, र सुरुको मण्डलीमा चाहिँ हामीले हेर्यौँ भने त्यो वरदान चाहिँ मिलेर चर्चहरू घुमेर, चर्चहरूमा संगति गरेर, सबैसँग सहभागी हातेमालो गर्दै, उत्साह दिँदै, आफू पनि गर्ने, अरूहरूलाई पनि गर्ने प्रेरणा वातावरण दिँदै चाहिँ अगाडि बढ्ने काम गर्थ्यो। र आजको दिनमा पनि परमेश्वरले प्रेरितहरू दिनुभएको छ। हामीले नचिनेको हो, सबैलाई हामीले सायद यसो पनि भनेका छौँ, हामीले आजभोलि सिनियर पास्टर जसको मुनि 12-15 वटा वा 200-300 मण्डली पनि हुन सक्छ, जस्तै बिशप नारायण शर्मा बिलिभर्स चर्चको भनेर हामीले भन्छौँ, उहाँहरूको मुनि मलाई लाग्छ 400-500 भन्दा बढी चर्च त्यो संस्था मुनि छ। तर कसैले पनि उहाँलाई प्रेरित भन्दैन, बिशप भनियो। अब अफ्रिकामा पनि बिशप भन्ने चलन छ, प्रेरित पनि लिएर आएको छ। त्यस्तै गरिकन तपाईले पास्टर मङ्गलमान महर्जनलाई पनि हेर्नुभयो भने उहाँहरूको पनि 150 भन्दा बढी सायद चर्च छ होला पाटन चर्चको, तर मान्छेले उहाँलाई सिनियर पास्टर मात्र भन्छ वा रेभरेन्ड भन्छ। राम्रोसँग हेर्नु भने पास्टर मङ्गलले पनि प्रेरितीय शिक्षकको रूपमा सेवाकाई गर्नुभएको छ। नेपालको त्यो पाटन चर्चको धेरै अगुवाहरूलाई तालिम दिने, बलियो बनाउने काम गर्नुभएको छ। एउटा मण्डली उहाँकोमा निश्चित छ पास्टरको रूपमा, तर 300 भन्दा बढी मात्रै होइन, तर नेपालको अरू मण्डलीका अगुवाहरूलाई पनि उहाँले सिकाउनु भएको छ। त्यसैले उहाँलाई प्रेरितीय बाइबल शिक्षक भन्न मिल्छ। सायद केही वर्षपछि उहाँको उमेरको कारणले गर्दाखेरि उहाँ त्यो पाटन चर्चबाट उहाँले रिजाइन दिनुपर्ने नियम छ पाटन चर्चको। सायद मलाई लाग्छ 60 वर्ष पुगेपछि हो कि 65 वर्ष पुगेपछि, मलाई ठ्याक्कै थाहा भएन। त्यसको मतलब केही वर्षपछि उहाँ रिजाइन हुनुहुन्छ। अनि त्यसको मतलब के, उहाँलाई पास्टर नमान्ने, पास्टर मर्यो, उहाँको दानै वरदान मर्यो भनेर भन्ने होइन। परमेश्वरले उहाँलाई अब प्रेरितीय सेवाकाईमा बढाउँदै हुनुहुन्छ। उहाँ अझै पनि मानिसहरूको विभिन्न ठाउँहरूमा गएर एउटा प्रेरितीय शिक्षा तालिम दिँदै उहाँको सेवा अहिले पनि गर्नुभएको छ। अब मलाई लाग्छ केही वर्षपछि अझै त्यो व्यापक हुन सक्छ, यदि उहाँ प्रभुको ठाउँमा छिटै जानु भएन भने, प्रभुले राखिराख्नु भयो भने म उहाँकोमा प्रेरितीय गिफ्ट पनि देख्न सक्छु। त्यस्तै गरिकन हामीले भर्खरै गुमायौँ पास्टर कार्थक बुवा छोरालाई नै, उहाँको पनि प्रेरितीय गिफ्टिङ चाहिँ छ, किनभने कालिम्पोङ छोडेर उहाँ नेपाल आउनुभयो, मिसनरी, अङ्ग्रेजी शब्द चाहिँ मिसनरी, अनि नेपालमा सुरु भयो र उहाँहरूको पनि सयौं मण्डली नेपालभरि छ। नेपाली इसाई मण्डली भनेर चिनिन्छ, तर उहाँले आफूलाई प्रेरित भनेर शब्द रुचाउन चाहनु भएन र अरूहरूले पनि प्रेरिती को भनेर उहाँलाई सम्बोधन गरेन, पास्टरै भनेर शब्द रुचाउन खोजे। तर मैले एउटा शिक्षकको रूपमा एनालाइज गर्ने हो भने पास्टर रबर्ट कार्थकमा, स्यामुएल कार्थकमा पनि प्रेरितीय गिफ्ट
चाहिँ मैले देखेको छु। त्यसैले आज पनि प्रेरितहरू हुनुहुन्छ र परमेश्वरले यो सेवाद्वारा छुट्टै प्रकारले अगुवाहरू निर्माण गर्ने, आत्मिकी बुवा बनेर यो त्यो आफूले घोषणा गर्नुपर्छ भन्ने छैन, म तिम्रो बाउ हुँ, म तिम्रो आत्मिक पिता हुँ भन्नु पर्दैन। त्यो उनले जन्माएको कारणले आत्मिक तवरले नभने पनि आत्मिक पिता हुन् त मण्डलीको सुरुवात गर्ने व्यक्तिहरू, र यसरी तालिममा उहाँहरूले अगाडि बढाइराख्नु भएको छ। मनमा धेरै कुरा थियो, समयले बिदा माग्ने संकेत दिएको छ। त्यसैले धन्यवाद तपाईहरु सबैलाई। फेरि पनि सिमन भाइलाई धन्यवाद दिँदै म यो समय तपाईलाई दिन चाहन्छु। हामी प्रार्थना गरेर अरु केही प्रश्न जिज्ञासा छ भने त्यो राखेर पनि सक्न सक्छौं।